सङ्गत जस्ताको गरिन्छ आफू पनि त्यस्तै भइन्छ भनेर, तर कदापि होइन। किनभने फुलको सङ्गत गरेर अहिलेसम्म काँडाले घोत्न छाडेको मैले देखेकी छैन। शुभ बिहानी सम्पूर्ण असल मनहरूमा जेसीआई दाङलेडीको आयोजनामा आजबाट सुरु हुन गइरहेको 7 दिने जेसी सप्ताह 2020 पाल्नुहुने सम्पूर्ण असल मनहरूलाई म जेसी सङ्गीता गिरी दाङ मेला जेसिस वर्ष 2020 को महासचिवको तर्फबाट न्यानो अभिवादन टक्राउँछु, स्वीकार्नुहोस्। अब म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। औपचारिक रूपमा बढाउने क्रममा म आसन ग्रहणलाई जोड्न गइरहेको छु। सर्वप्रथम आसन ग्रहण गरिदिनु हुन हाम्रो आजको यस जेसिस सप्ताह उद्घाटन तथा वृक्षारोपण कार्यक्रमका संयोजक दाङ मेला जेसिसका उपाध्यक्ष जेसी बसन्ता भण्डारीज्यूलाई म अगाडि आइ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी दाङ मेला जेसिसका कार्यकारिणी उपाध्यक्ष तथा यस सप्ताहव्यापी कार्यक्रमका मूल संयोजक जेसी नारायणी भण्डारीज्यूलाई पनि म अगाडि आइ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आजको यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन दाङ मेला जेसिस वर्ष 2020 का अध्यक्ष जेसी जीवा भूषाललाई म अगाडि आइ ससम्मान आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी दाङ मेला जेसिसका निवर्तमान अध्यक्ष जेसी रेखा शर्माज्यूलाई पनि म अगाडि आइ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जेसीआई नेपालका तालिम आयोजक कोषाध्यक्ष श्री वीरसिंह महराज्यूको यहाँ आगमन भएको छ, उहाँलाई पनि म अगाडि आइ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हाम्रो दाङ मेला जेसिसलाई मातृत्व प्रदान गरेर यहाँसम्म ल्याउन अगाडि बढ्नुभएका हाम्रो त्रिभुवन जेसीआई त्रिभुवन नगरका अध्यक्ष हाम्रा पिताका रूपमा लिने हामी व्यक्तित्व हुनुहुन्छ जेसी माधव पौडेलज्यू, उहाँलाई पनि अगाडि आइ म ससम्मान आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी जिल्ला ट्राफिक प्रहरी दाङका प्रहरी निरीक्षक श्री थम्मन जीसीको गरिमामय उपस्थिति भएको छ, उहाँलाई पनि म अगाडि आइ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वन महासङ्घका अध्यक्ष श्री भूपेन्द्र सुवेदीज्यूको पनि यहाँ गरिमामय उपस्थिति भएको छ, उहाँलाई पनि म ससम्मान आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल महिला सामुदायिक केन्द्रका कोषाध्यक्ष श्री देवाजीजीको आगमन भएको छ, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विधवा महिला सरोकार केन्द्रका अध्यक्ष श्री उमा डीसीको पनि आगमन भएको छ, उहाँलाई पनि म ससम्मान आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी भूमि अधिकार मञ्चका प्रदेशको सदस्य श्री रचना कुमारज्यूको आगमन भएको छ, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जेसीआई दाङलेडीका पूर्व अध्यक्ष हाम्रो जेसीलाई अगाडि बढाउने पूर्व अध्यक्ष दिदीहरूको पनि आगमन भइसकेको छ, म पालै पालो उहाँहरूको पनि नाम लिन गइरहेको छु। जेसीआई दाङलेडीका पूर्व अध्यक्ष जेसी डोमा पण्डेज्यूलाई पनि म अगाडि आइ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी जेसीआई दाङ महिलाकै पूर्व अध्यक्ष जेसी निरुजा पोखरेलज्यूलाई पनि म अगाडि आइ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी जेसीआई दाङलेडीकै पूर्व अध्यक्ष जेसी सञ्जिता गौतमको पनि आगमन भएको छ, उहाँलाई पनि म अगाडि आइ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी जेसीआई दाङ महिला जेसीकै पूर्व अध्यक्ष जेसी बिमला शर्माज्यूलाई पनि म अगाडि आइ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी म दाङ महिला जेसीकै पूर्व अध्यक्ष जेसी सुशीला पौडेलज्यूलाई पनि म अगाडि आइ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी जेसीआई दाङलेडीकै पूर्व अध्यक्ष जेसी बिन्दु गिरिज्यूलाई पनि म अगाडि आइ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी म जेसीआई दाङलेडीकै पूर्व अध्यक्ष जेसी माया पोखरेलज्यूलाई पनि अगाडि आइ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी म जेसीआई दाङलेडीकै पूर्व अध्यक्ष तथा नेपाल जेसीका पूर्व उपाध्यक्ष जेसी बिना विशीज्यूलाई पनि अगाडि आइ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो संस्थापक अध्यक्ष जेसी निर्मला गौतमज्यूलाई पनि अगाडि आइ आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यहाँ हाम्रो घोराई उपमहानगरपालिका 15 का अध्यक्षज्यूको आगमन भएको छ, उहाँलाई पनि म अगाडि आइ ससम्मान विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हाम्रो मातृशाखाका अध्यक्ष पूर्व अध्यक्ष तथा नेपाल जेसिस वर्ष 2020 का कार्यकारिणी उपाध्यक्ष हाम्रो धरोहर हाम्रो आस्थाका केन्द्र जेसी लालमणि भण्डारीज्यूको आगमन भएको छ, उहाँलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आजका हाम्रा
प्रमुख अतिथि, प्रमुख केन्द्रबिन्दु, नगरपिता, आदरणीय व्यक्तित्व घोराई उपमहानगरपालिकाका प्रमुख श्री नरुलाल चौधरीको आगमन भएको छ। उहाँलाई ससम्मान तालीसहित म अगाडि आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वितरणको कार्यक्रमलाई अगाडि जोड्नको लागि हाम्रो दाङमेला जेसिसका सदस्य जेसी दिलु मल्ल र निमा सुनारज्यूलाई ब्याज वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ढुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै भइदिएका मेची महाकाली। सायो ढुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै भइदिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल मेरो करालकाले ज्ञान भूमि शान्ति भूमि तारै पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छ विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। आस्था पाठको अगुवाई गरिदिनु हुन दाङमेला जेसिसका सदस्य जेसी अर्चना मल्लज्यूलाई अनुरोध गर्दछु र सम्पूर्णलाई आस्था पाठमा पनि सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीलाई विश्वास छ कि ईश्वरमा आस्था मनुष्य जीवनलाई सार्थकता एवं उद्देश्य प्रदान गर्दछ, कि मनुष्यको बन्दित्व भावना राष्ट्रहरूको प्रभुसत्तादेखि सर्वोपरि छ, कि आर्थिक न्यायको सर्वोत्तम उपलब्धि स्वतन्त्र मनुष्यको व्यावसायिक स्वतन्त्रताद्वारा हुन सक्दछ, कि शासन व्यक्तिको होइन विधिको हुनुपर्दछ, कि वसुधाको महान निधि मानव व्यक्तित्वमा निहित छ, कि मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो। धन्यवाद। जय जेसिस। त्यसै गरी मिसन भिजनको अगुवाई गरिदिनु हुन दाङमेला जेसिसकै उपाध्यक्ष जेसी सिन्धु रिजालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। Mission of JCI is to provide development opportunities that empower young people to create positive change, and vision of JCI is to be the leading global network of young active citizens. Thank you. जय जेसिस। त्यसै गरी म कार्यक्रमलाई अगाडि बढाउने क्रममा कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुन आजका यस कार्यक्रमका संयोजक जेसी बसन्ता भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सक्यौँ भने नेतृत्व आफै बनिरहन्छ। यदि व्यक्तित्वलाई ऊर्जा दिन सक्यौँ भने नेतृत्व आफै बनेर आउँछ। परिश्रमलाई रोज्यौँ भने भोलि आफै सफलताले स्वर बजाउँदै आउँछ। धन्यवाद। कार्यक्रम सञ्चालक दाङमेला जेसिसको वर्ष 2020को उपाध्यक्ष जेसी बसन्ता भण्डारीको तर्फबाट यस उद्घाटन तथा वृक्षारोपण कार्यक्रममा हजुरहरू सम्पूर्णलाई हृदयदेखि स्वागत गर्दै म जेसिसमय नानो अभिवादन टक्राउन चाहन्छु। जेसिसले हरेक वर्ष जस्तै यस वर्ष पनि जेसिस सप्ताहव्यापी कार्यक्रम मनाउन थालेको छ। हरेक वर्ष वैशाखमा हुने जेसिस कार्यक्रमलाई अहिले विषम परिस्थितिको कारणले हरेक चुनौती र समस्यालाई समाधान गर्दै यस असोज महिनामा यस जेसिस कार्यक्रम सारेर सम्पन्न गर्न थालेको हो। हरेक जेसिस सप्ताह कार्यक्रममा हरेक 7वटा कार्यक्रम छुट्टा छुट्टै हुन्छन् र ती कार्यक्रमहरूका छुट्टा छुट्टै संयोजकत्वमा निर्माण हुने गर्दछ। र जेसिस सप्ताह कार्यक्रम किन मनाइन्छ भनेर उत्सुकता लाग्ला। जसरी हिन्दू समाजमा महान चाड दसैँ तिहारको रूपमा लिइन्छ, त्यसै गरी जेसिसले पनि हरेक वर्ष आफ्नो महान चाड जेसिस सप्ताह कार्यक्रमलाई मनाउने गर्दछ र यहाँहरू यस विषम परिस्थिति र चुनौतीलाई समाधान गर्दै यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय बावजुद पनि उपस्थित हुनुभएकोमा म यहाँहरू सम्पूर्णलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र हजुरहरूको
यस कार्यक्रममा मात्र नभई 7वटै कार्यक्रममा यसै गरी महत्त्वपूर्ण उपस्थिति रहनेछ भन्ने आशा राख्दै सम्पूर्णलाई फेरि पनि हृदयदेखि स्वागत गर्दै मेरो भनाइ यहीँ समाप्त गर्न चाहन्छु। हस्त धन्यवाद। जय जेसी। अब कार्यक्रम उद्घाटनको रहेको जानकारी गराउँदछु म। कार्यक्रमको उद्घाटन गरिदिनु हुन हाम्रो आजका प्रमुख अतिथि हाम्रा नगरपिताज्यूलाई म हेनरी किशोर बेयरको फोटोमा माल्यार्पण तथा पानसमा दियो बालेर गरिदिनु हुन अनुरोध गर्दछु। साथसाथै हाम्रो अध्यक्षज्यूलाई पनि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीमाझ जिल्ला ट्राफिक प्रहरी कार्यालयका निरीक्षक जीज्यूको आगमन भएको छ। उहाँलाई म ससम्मान आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। नारायण नेपालज्यूको आगमन भएको छ। उहाँलाई पनि म ससम्मान आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। श्री दीपक जीएमज्यूको गरिमामै उपस्थित भएको छ। उहाँलाई पनि म ससम्मान आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीमाझ भूपेन्द्र सुवेदीज्यूको पनि आगमन भएको छ। उहाँलाई पनि म ससम्मान आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। आरके शीतलज्यूको उपस्थित भएको छ। उहाँलाई पनि म ससम्मान आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। त्योभन्दा पछि आज हाम्रो मुख्य कार्यक्रम वृक्षारोपण रहेको छ। हामी सम्पूर्णलाई एकछिन हाम्रो सचिवालय नजिकै छ, सचिवालयमा गएर हाम्रो प्रमुख अतिथिज्यूबाट वृक्षारोपण कार्यक्रम सुरुवात गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र सबैलाई एकचोटि मैले यहाँबाट उठेर त्यहाँसम्म गइदिने हुन कष्ट पनि दिन चाहे। ठिकै हो, असारे फुल अबाटै छ, असौल महिनामा। हामीमाझ नेपाल परिवार सङ्घ दाङ शाखाका निवर्तमान अध्यक्ष श्री निर्मला गौतमज्यूको आगमन भएको छ। उहाँलाई म ससम्मान आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीमाझ वन महासङ्घ दाङका सचिव हाम्रो जेसीसँग आबद्ध जेसी दिदी भन्न चाहन्छु। म जानुका केसीको आगमन भएको छ। उहाँलाई पनि म ससम्मान आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेसका कोषाध्यक्ष श्री सावित्रा राणाज्यूको आगमन भएको छ। उहाँलाई पनि म ससम्मान आसन ग्रहण गराउनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नारी शिव समाजका अध्यक्ष उहाँ पनि हाम्रो जेसिसकै मेम्बर हुनुहुन्छ जेसी विष्णु थापाज्यूको आगमन भएको छ। उहाँलाई पनि म ससम्मान आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लमै जेसीआई लमैका सचिव श्री निर्मला चौधरीज्यूको आगमन भएको छ। उहाँलाई पनि म ससम्मान आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीमाझ नाम नछुटाउने व्यक्ति हाम्रो घोराई उपमहानगरपालिकाका प्रेस संयोजक श्री निमु सङ्गमज्यूको आगमन भएको छ। उहाँलाई पनि म ससम्मान आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पत्रकार श्री लीलाधर ओलीज्यूको आगमन भएको छ। उहाँलाई पनि म ससम्मान आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म फेरि यो हाम्रो सप्ताहव्यापी कार्यक्रमको बारेमा प्रकाश पारिदिनुको लागि दाङ महिला जेसिसका कार्यकारिणी उपाध्यक्ष तथा यस जेसी सप्ताह 2020 का मूल संयोजक जेसी नारायणी भण्डारीज्यूलाई अगाडि आई कार्यक्रमको बारेमा प्रकाश पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एबिपी 2020 तथा यस जेसी सप्ताह कार्यक्रमको मूल संयोजकको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। जेसीमै अभिवादन, नमस्कार। हाम्रो आज 2077
6 महिना 18 गतेदेखि 24 गतेसम्म जेसी सप्ताह कार्यक्रम सुरु हुन गइरहेको छ। यहाँहरू सम्पूर्णको गरिमामय उपस्थितिको लागि सम्पूर्ण कार्यक्रममा यहाँहरूको उपस्थिति रहनेछ भन्ने कुराको मैले आश गरेको छु। आज हाम्रो यस कार्यक्रम वन महासङ्घको हलमा उद्घाटन तथा हाम्रो सचिवालय वरिपरि वृक्षारोपण कार्यक्रम जो समापन भइसकेको छ वृक्षारोपण, र हामी दोस्रो दिनको कार्यक्रम ब्लड ब्याङ्कमा बिहान 8 बजे रक्तदान कार्यक्रम रहेको छ। मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भन्ने हाम्रो जेसिस आस्थालाई आत्मसात गर्दै एक थोपा रगतको कमी भएर कसैले आफ्नो अकालमै ज्यान गुमाउन नपरोस् भनेर हामीले यो रक्तदान कार्यक्रम आयोजना गरेका छौँ। प्रत्येक वर्ष हाम्रो जेसिस सप्ताह अन्तर्गत यो ब्लड डोनेसन कार्यक्रम एउटा कार्यक्रम हामीले राखेका छौँ। त्यसै मान्यता अनुरूप अहिले पनि हाम्रो भोलि 19 गते हाम्रो रक्तदान कार्यक्रम ब्लड ब्याङ्कमा छ। यहाँ उपस्थित महानुभावहरूमा म यो पनि जानकारी गराउन चाहन्छु कि कसैलाई आफ्नो ब्लड डोनेसन गर्ने इच्छा छ भने कृपया बिहान 8 बजे ब्लड ब्याङ्कमा उपस्थित भइदिनु हुन पनि म अनुरोध गर्दछु। त्यसै गरी हाम्रो तेस्रो दिनको कार्यक्रम शारीरिक अशक्त तथा विपन्न परिवारलाई सहयोग, अपाङ्गता भएका त्यस्ता व्यक्तिहरू जो आर्थिक रूपमा पनि विपन्न हुनुहुन्छ उहाँहरूको घर दैलोमा पुगेर हामीले केही आर्थिक सहयोग गर्नेछौँ। हामीले आर्थिक सहयोग जुटाउनेछौँ र उहाँहरूमा गएर उहाँहरूलाई केही हदसम्म भए पनि सहयोग होस् भन्ने मान्यता अनुरूप हामीले यो अपाङ्गता भएका व्यक्तिहरूको घर दैलोसम्म पुगेर आर्थिक सहयोग जुटाउने कार्यक्रम बिहान 8 बजे हाम्रो यो घोराई उपमहानगरपालिकाभित्र रहेका अपाङ्गता भएका व्यक्तिहरूको घर दैलोमा हाम्रो कार्यक्रम हुनेछ, जसको संयोजक जेसी अर्चना शर्मा रहनुभएको छ। त्यसै गरी चौथो दिनको कार्यक्रम मनोपरामर्श तथा मास्क वितरण कार्यक्रम रहेको छ। कोभिड-19 को यो विषम परिस्थितिमा अहिले मान्छेहरूमा भएको निराशापन, मान्छेमा भएको आर्थिक अभाव भनौँ, वितृष्णा बढिरहेको अवस्थामा केही हदसम्म भए पनि यसलाई कमी गर्नको लागि हामीले यो घरेलु तथा तरकारी बिक्री केन्द्र जुन अमृत टोलमा रहेको छ त्यहाँ हामीले एक दिने मनोपरामर्श तथा मास्क वितरण कार्यक्रम गर्ने जमर्को गरेका छौँ, जसको टाइम रहेको छ बिहान 8 बजे र जेसी सुजन पौडेलको संयोजकत्वमा यो कार्यक्रम रहने गरेको छ। त्यसै गरी 5औं दिनको कार्यक्रम सन्देशमूलक साहित्यिक रचना वाचन कार्यक्रम रहेको छ। यो सन्देशमूलक हामी अहिले कोभिड-19 का केही त्यस्ता शब्दहरू जो सन्देशमूलक हुनेछन् र आफूमा भएको प्रतिभालाई प्रस्फुटन गर्नको लागि आफूमा भएको प्रतिभालाई उजागर गर्नुपर्छ भन्ने मान्यता अनुरूप र केही सन्देश दिने खालका त्यस्ता साहित्यिक रचनाहरू यदि हामी माझ यहाँ उपस्थित भएका हामी कोहीमा पनि त्यस्ता रचनाहरू वाचन गर्नुहुन्छ भने उहाँहरू पनि हाम्रो सचिवालयमा दिउँसो 2 बजे हाम्रो जेसिस सचिवालयमा उपस्थित भइदिनु हुन र यहाँहरूले आफ्ना रचनाहरू कलेक्सन गरेर राखिदिनु हुनेछ र हामीलाई सहयोग गर्नुहुनेछ रचना वाचन गरेर भन्ने पनि म जानकारी गराउन चाहन्छु। सो रचना वाचन हाम्रो जेसिस दाङ महिला जेसिसको सचिवालयमा दिउँसो 2 बजे रहनेछ र यो कार्यक्रम जेसी शर्मिला भण्डारीको संयोजकत्वमा रहनेछ। 6औं दिनको कार्यक्रम हाम्रो सिपमूलक कार्यक्रम रहेको छ। हामी जो सुकै पनि केही सिप जानेको हुनुपर्छ। हामीले सिप जान्यो भने जहाँ पनि हामी सजिलो हुन्छ हामीलाई र प्रत्येक व्यक्ति आत्मनिर्भर हुनको लागि सिप जानेको हुनुपर्छ भन्ने मान्यता अनुरूप एक दिने सपिङ ब्याग बनाउने तालिम राखेका छौँ। यो हामी घोराई 17 नम्बर वडा कार्यालयमा राखेका छौँ। 17 नम्बर वडा कार्यालयका वरिपरिका दिदीबहिनीहरूलाई आत्मनिर्भर बनाउनु पनि यसको एउटा उद्देश्य रहेको छ र यो कार्यक्रम जेसी दिलु मल्लको संयोजकत्वमा दिउँसो 1 बजे रहनेछ। सिपमूलक तालिम एक दिने सपिङ ब्यागले हाम्रो यो प्लास्टिक लाई पनि अलिकति निर्मूल पार्नेछ, किनकि सपिङ ब्याग भयो भने हामी बजार जाँदा सपिङ ब्याग युज गर्छौँ ताकि प्लास्टिकलाई केही हदसम्म पनि प्लास्टिकले हाम्रो वातावरणलाई प्रदूषण गरेको कारणले गर्दा हामी आफैले सुरुवात गरेर सपिङ ब्यागको प्रयोग गऱ्यौँ भने यसले केही हदसम्म पनि प्लास्टिकलाई कमी गर्न सक्नेछ भन्ने मान्यता अनुरूप यो कार्यक्रमको आयोजना गरिएको हो। त्यसै गरी हाम्रो अन्तिम दिनको समापन कार्यक्रम रहेको छ। समापन कार्यक्रम तथा हामी संस्थागत सम्मान भनेर राखेका छौँ। कोभिड-19 को विषम परिस्थिति यो विश्व महामारीमा अत्यधिक मात्रामा खटिनु हुन त हामी सबै आफ्नो आफ्नो क्षेत्रबाट उत्तिकै मात्रामा खटिएका छौँ, उत्तिकै सहयोग सबैको छ। त्यही पनि सम्मान गर्नै पर्दा गर्न मन लाग्दाखेरि हामी केही त्यस्ता हाम्रो यो जेसिआईको 4वटा सेक्टर रहेको छ, कम्युनिटी म्यानेजमेन्ट, इन्डिभिजुअल र
कम्युनिटी म्यानेजमेन्ट इन्डिभिजुअल र इन्टरनेसनल यो सबै सेक्टरबाट एक एकजना पर्ने गरी हामी प्रत्येक संस्थालाई सम्मान गर्ने जमर्को गरेका छौँ। यहाँहरू सबैको साथ सहयोग सुझाव सल्लाहको अपेक्षाका साथ यो कार्यक्रम दिउँसो 11 बजे 12 जेसी सिन्धु रिजालको संयोजकत्वमा रहनेछ। यहाँहरू सबैको साथ सहयोगको अपेक्षासहित हामी दाङ महिला जेसी सबैलाई अवगत नै छ, हामीसँग कुनै फन्ड छैन। हामी सबै कार्यक्रमहरू सौजन्य उठाएर गर्ने गर्छौँ। सौजन्य उठाएर कार्यक्रम गर्ने र सहयोगी मनहरू र सहयोगी हातहरूबाट आज दाङ महिला जेसी यो स्थानसम्म आएको म यहाँहरूमाझ अवगत गराउन चाहन्छु भन्दै मेरो कार्यक्रमको जानकारी यही अन्त्य गर्दछु। हस्, धन्यवाद। जय जेसस। श्री नारायण भण्डारीज्यूलाई म कार्यक्रमलाई कति पनि ढिला नगरी अगाडि बढाउन गइरहेको छु र फेरि पनि मैले स्वागत सम्मानलाई जोड्न गइरहेको छु। हामीमाझ लमई जेसिसका पूर्व अध्यक्ष तथा वर्ष 2020 का कानुनी सल्लाहकार जेसी खेमराज घिमिरेज्यूको आगमन भएको छ। उहाँलाई म ससम्मान आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीमाझ दाङ महिला जेसिसका पूर्व अध्यक्ष जेसी माया पोखरेलज्यूको आगमन भएको छ। उहाँलाई पनि म ससम्मान आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दाङ महिला जेसिसकै पूर्व अध्यक्ष जेसी सुशीला पौडेल दिदीको पनि आगमन भएको छ। उहाँलाई पनि म ससम्मान हार्दिक आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो मातृशाखाका अध्यक्ष जेसी माधव पौडेलज्यूलाई हतार भएको जानकारी गराउनु भएको छ र जसले गर्दा उहाँको आफ्नो मन्तव्य यति बेला नै राखिदिनु न म हार्दिक अनुरोध गर्दछु। म जेसीआई दाङ लेडीको मातृशाखाको अध्यक्ष जेसीआई त्रिभुवननगरको अध्यक्ष जेसी माधव पौडेलको नमस्कार टक्राउन चाहन्छु सम्पूर्ण। सर्वप्रथम त म जेसीआई दाङ लेडी परिवारप्रति आज अत्यन्तै गर्वान्वित रहेको यस सभालाई जानकारी गराउन चाहन्छु, किनभने हामीले हाम्रो मातृत्वमा चाहिँ सञ्चालन भएर यहाँसम्म आइपुग्दा चाहिँ समाजलाई पर्ने विभिन्न किसिमका जुनसुकै परिस्थितिमा पनि दाङले चाहिँ त्यही समाज अनुसार नै चलेर अहिलेसम्मको प्रोग्राम गरिआएको छ। र आजको यस सप्ताहव्यापी कार्यक्रमहरूको चाहिँ जुन कार्यकारी उपाध्यक्षज्यूले चाहिँ एउटा लिस्ट पढेर सुनाउनु भयो र त्यो लिस्ट हेर्दै गर्दा पनि हाम्रो समाजमा आजको आवश्यकतालाई चाहिँ औलाएर यी प्रोग्रामहरू सेट गरिएको छ। तथापि हाम्रो जेसिसको ल्याङ्ग्वेजमा यो चाहिँ एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोल्स दिगो विकासका लक्ष्यहरू जुन चाहिँ दिगो विकासका लक्ष्यहरू छन् ती सबै प्रोग्राम 7वटै प्रोग्राम चाहिँ दिगो विकासका एउटा न एउटा लक्ष्य चाहिँ अहिलेसम्म छुँदै आइरहेको पनि म यस हाउसलाई चाहिँ जानकारी गराउन चाहन्छु। विशेष त हामीले यो सप्ताह अगाडि नै गर्नुपर्ने कारण थियो र विभिन्न कारणले गर्दा हाम्रो यो पेन्डेमिक अहिलेको चाहिँ यो विश्व आक्रान्त भइरहेको यो कोभिडको कारणले गर्दा चाहिँ हामीले यस सप्ताहलाई चाहिँ समयमा गर्न सकेनौँ। तथापि हामीले चाहिँ आजबाट जुन सप्ताह गर्ने जमर्को गरिरहेका छौँ र यो सप्ताहको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र म हाम्रा आदरणीय नगरपिता र वडा नम्बर 15 को वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ। म उहाँलाई चाहिँ एउटा आग्रह गर्न चाहन्छु, यो संस्था यो अर्गनाइजेसन 18 वर्षदेखि 40 वर्षका युवाहरूको अर्गनाइजेसन भएको हुनाले तपाईहरु चाहिँ तपाईहरुको एरियामा तपाईहरुको नगरमा यस्ता 2वटा चाहिँ संस्थाहरू रहेकोले तपाईहरु चाहिँ निकै नै भाग्यमानी पनि हुनुहुन्छ जस्तो मलाई फिल हुन्छ। किनभने जुन एउटा उमेर छ, जुन एउटा 18 देखि 40 सम्मको एउटा एज छ, केही गर्नुपर्छ, केही गरेर देखाउनुपर्छ र समाज परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ जुन एउटा भावना बोकेर हिँडेको चाहिँ एउटा युवा छन् र ती युवाहरूको चाहिँ 2वटा संस्था तपाईहरुकै नगरमा र तपाईहरुकै वडामा रहेको छ। तर पनि हामीले बारम्बार रिक्वेस्ट गर्दै गर्दा हामीले हजुरहरूलाई जहिले भेट्छौँ फर्मल्ली इन्फर्मल्ली जहिले पनि रिक्वेस्ट गर्दा हाम्रो चाहिँ एउटा काम अहिलेसम्म भएको रहेनछ। यहाँ चाहिँ यो बाटोदेखि सचिवालय पुग्ने ठाउँमा 2 गाडी अथवा 3 गाडी छर्री आउने कुरा थियो, त्यो चाहिँ कुनै न कुनै कारणबाट भएको रहेनछ। अब हुन्छ होला भन्ने चाहिँ आशा पनि गर्न चाहन्छु, किनभने यो हाम्रो कुनै व्यक्तिगत कुरा होइन, यो हाम्रो संस्थागत कुरा हो र संस्थाहरू जुन कुनै पनि सङ्घ संस्थाहरू जसले चाहिँ सरकारलाई सहयोग गरिरहेको छ र स्थानीय सरकार सँगसँगै हिँडेको छ र जुनसुकै अब
अवस्थामा पनि र ती संस्थाहरू आफैमा बलिया र अब्बल भयो भने सरकार पनि बलियो हुन्छ भन्ने हाम्रो धारणा पनि रहेको छ। र आउँदा दिनहरूमा यो सप्ताहको समापनमा पनि चाहिँ मेयर साहब गइरहँदा यो बाटोमा चाहिँ सर र बाइक लगेर त्यहाँसम्म पुग्ने एउटा इन्भाइरोमेन्ट हुन्छ भन्ने चाहिँ म एउटा मातृशाखाको अध्यक्षको हिसाबले यो कुरा चाहिँ हजुरहरूसँग निवेदन गर्न पनि चाहन्छु। र म आफैलाई चाहिँ अलि ढिला भएको कारणले धेरै नबोली यस सप्ताहव्यापी कार्यक्रम चाहिँ पूर्ण सफलताको कामना व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय जय। पनि शुभकामना मन्तव्यलाई जोड्न गइरहेको छु। हाम्रो वन महासङ्घका अध्यक्ष श्री भूपेन्द्र सुवेदीज्यूलाई आफ्नो छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु न म हार्दिक अनुरोध गर्दछु। यसमा सहभागी विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण आमन्त्रित मित्रहरूप्रति म सामुदायिक वनभोक्ता महासङ्घ दाङको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट मेरो आफ्नै भवनमा हलमा कार्यक्रम लिएर आइदिनु भएकोमा यहाँहरूलाई हार्दिक स्वागत पनि गर्न चाहेर यहाँहरूलाई बधाई पनि दिन चाहन्छु। र हामीले यो विषयमा जेसी सप्ताहमा मैले जे जति सहयोग गर्न सकेका छु त्यो चाहिँ यहाँहरूलाई ज्ञान भएकै कुरा हो। र यी सप्ताहव्यापी यहाँहरूले राखेका आगामी दिनका क्रियाकलापले सबै नागरिक समाजलाई छोस् र सबै अनुशासित हौँ र जेसिसले राष्ट्र निर्माणको लागि गर्दै आएका योगदान र 18 देखि 40 वर्ष उमेरका युवा युवतीहरूलाई ऊर्जा मिलोस् र राष्ट्र निर्माणका लागि थप सहयोग मिलोस् भन्ने पनि म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। हाम्रो जेसिआई नेपालका तालिम आयोगको सदस्य श्री बिरसिंह महराज्यूलाई म आफ्नो मन्तव्य राखिदिनु न हार्दिक अनुरोध गर्दछु। यो जेसिसको क्यालेन्डरमा रहेको हामी हिन्दूहरूको महान पर्व दसैँ तिहार जस्तै जेसिस सप्ताह हुने गर्दछ। 7 दिन विभिन्न किसिमका कार्यक्रमहरू आयोजना गरिनेछन् र दाङ लेडीले पनि साँच्चै नै सराहनीय यो ठाउँमा यो गाउँमा पक्कै पनि 18 देखि 40 मात्रै नभएर यो समाजमा जोडिएका तमाम मानवहरूमा सकारात्मक पोजिटिभ चेन्ज हुने खाले प्रभाव पर्ने खाले कार्यक्रम आयोजना गरेको छ। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमहरू उद्घाटनदेखि लिएर समापन सँगसँगै एकदमै सफलताको शुभकामना पनि दिन चाहन्छु भन्दै मेरो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हवस्, नमस्कार, जय जय। जेसी सपना पाण्डेजी रहनुभएको छ, उहाँको मन्तव्य राखिदिनु र म हार्दिक अनुरोध गर्दछु। त यस कार्यक्रमको सम्पूर्ण कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। कोभिड-19 को कहरमा पनि यहाँहरूले जेसी सप्ताह कार्यक्रम सञ्चालन गर्ने जमर्को गर्नुभएको छ। 7 जना संयोजकज्यू र मूल संयोजकज्यूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। यहाँहरूले आफ्नो कार्यक्रम अत्यन्त उत्कृष्ट गर्नुहुनेछ भन्ने पनि विश्वस्त छु र फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै मेरो सानो शुभकामना मन्तव्य टक्राउन चाहन्छु। धन्यवाद। जय जेसिस। मन्तव्य राखिदिनु न हाम्रो दाङ मेला जेसिसका संस्थापक अध्यक्ष जेसी निर्मला गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। यहाँ उपस्थित सम्पूर्ण जेसिस मनहरूमा म दाङ महिला जेसिसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। जेसिस आफैमा पनि सक्षम छ, व्यक्तित्व र नेतृत्व विकासको लागि अगाडि दौडिरहेको छ, तर पनि विभिन्न सङ्घ संस्थाहरूभन्दा अलिकता भिन्दै छ भन्न चाहन्छौँ हामी। किनभने जसरी हामीले दसैँ तिहार जस्तो चाडपर्व मनाउने गर्छौँ, यो पनि हाम्रो एउटा चाडपर्व हो, हामीले गर्नै पर्ने। 7 दिनको कार्यक्रममा जसरी खटिनुभएका छ हाम्रा संयोजकहरू, सप्ताहमा जति हामी खटिन्छौँ त्यसरी नै उहाँहरू खटिनुपर्छ। 7 वटा संयोजकहरूलाई हृदयदेखि सम्पूर्ण भूवर्गको तर्फबाट र मेरो तर्फबाट म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूले कति के गर्नुपर्छ, सबैसँग आफ्नो बोली बेचेर यी 7 वटा कार्यक्रमहरूमा सौजन्य जुटाएर कार्यक्रम सफल बनाउनको लागि उहाँहरू खटिराख्नु भएको छ। त्यसै गरी मूल संयोजक सायद उहाँ रातभरि सुत्नु भएको पनि छैन होला, 10 बजेसम्म उहाँको फोन बिजी थियो। हामीलाई पनि कस्तो लाग्दो रहेछ, कस्तो हुन्छ कार्यक्रम भोलिको,
हामी 2-250 को बिचमा सप्ताह कार्यक्रम गर्थ्यौँ। तर पनि यो जमर्को गर्नुभएको छ। सम्पूर्ण जेसी साथीहरूलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यो आँट लिनुभयो, यो आँटले यहाँहरूलाई पक्कै पनि सफल पार्नेछ। किनभने समाजमा गएर थोरैजना भए पनि गएर चिनिने मौका पाउनुहुन्छ। यो सप्ताह भनेको सानोतिनो कार्यक्रम होइन। हामी 7 दिन मात्र होइन, 15 दिनदेखि उहाँहरू खटिनु भएको छ। यसको लागि हामी भूपहरू सम्पूर्णको तर्फबाट मैले यहाँहरूप्रति आभार र धन्यवाद दिन चाहन्छु। हाम्रा नगर पिता दुवैजना 15 नम्बर वडाका यहाँनिर बस्नुमा छ। मेरो मातृशाखाले जसरी उहाँहरूले जन्माउनु भयो त्यसरी उहाँहरूलाई पनि अलिकता केही न केही पीडा छ। यतिबाटको यो बाटोको बारेमा कुरा गरिसक्नु भएको छ। मैले फेरि दोहोऱ्याउनु पर्दैन जस्तो लाग्छ र उहाँहरूले पक्कै पनि अब समापनसम्म हामी फेरि त्यही हलमा गएर समापन गर्नेछौँ र यो बाटोबाट बाइकहरूसम्म त्यहाँ लग्न सक्यो भने पनि धेरै खुसी हुनेछौँ। यसै गरी हाम्रा आदरणीय बुवा भन्न चाहन्छु। पहिले पनि अध्यक्ष यो खोल्दाखेरि पनि उहाँ धेरै खुसी हुनुहुन्थ्यो। बाटो यहाँबाट निकालेर त्यहाँ बाइक छिराउनेसम्म मैले त्यो बाटो खोलिदिन्छु भन्नुभएको छ। त्यो तार काट्न भन्नुभएको छ। साथीहरूलाई मैले अनुरोध गरेँ, एकजना मान्छे लगाएर त्यो तार त्यहाँसम्म यहाँबाट बाइक छिर्ने बाटो भयो भने पनि हामीलाई सजिलो हुनेछ। पक्कै त्यो पनि हामी 7 दिनका कार्यक्रमहरूमा त्यसलाई पनि अलिकति नजर पुगाउनेछौँ। हामी भूपहरू पनि धेरै जम्मा हुनुभएको छ। एक दिन एउटा आइदियो भने पनि हामीलाई यो कार्यक्रमको केही उहाँहरूलाई पनि अलिकति हौसला बढ्नेछ भन्ने अनुरोध गर्दछु। र यहाँ उपस्थित सम्पूर्ण साथीहरूप्रति जति उपस्थित हुनुभएको छ यो हाम्रो लागि धेरै खुसीको कुरा हो। किनभने यस्तो अवस्था हामी दूरी कायम भन्छौँ, दूरी कायम गर्न नसके तापनि अलिकति पनि यो हलमा टाढै बसेका छौँ भन्ने सम्झौँ। भोलिका दिनहरूमा पनि सबै उपस्थिति बहिनीहरू 7वटा बहिनीहरू उपस्थित भइदिए पनि धेरै राम्रो कार्यक्रमहरू हुन्छ। त्यसकारण यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। यहाँ उपस्थित सबै जेसिस मनहरूलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र यहाँ उपस्थित सम्पूर्णमा फेरि हामी सहयोगको आर्थिक मात्रै होइन मनहरूको सहयोगको भए पनि अपेक्षा राख्दै बिदा हुन्छु। हवस् त, धन्यवाद। जय जेसिस। मातृशाखाका पूर्व अध्यक्ष तथा नेपाल जेसिस वर्ष 2020 का कार्यकारिणी उपाध्यक्ष जेसी लालमणि भण्डारीज्यूलाई आफ्नो मिठो मन्तव्य राखिदिनु न म हार्दिक अनुरोध गर्दछु। नमस्ते, म बद्री पङ्गिनी। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ सप्तरङ्गी टेलिभिजन HD। यस टेलिभिजनमा तपाईँहरूले सत्य तथ्य समाचार र मनोरञ्जन पाउनुहुनेछ। स्वागत पनि गर्न चाहन्छु म मातृशाखाको पूर्व अध्यक्षको हैसियतले यहाँहरू सम्पूर्णलाई जाङमेला जेसिसको सप्ताहव्यापी कार्यक्रमको उद्घाटनको दिनमा। र आज दाङमेला जेसिसले जुन कार्यक्रमको उद्घाटन गरेको छ, तथापि हामी वैशाखको 20 गतेदेखि दाङमेला जेसिसले सप्ताह सुरु गर्थ्यो। त्यो यस वर्ष कोभिडको कारणले हुन सकेन र तथापि ढिलो भए पनि हामीले चाहिँ यो कार्यक्रम गर्न गइरहेका छौँ। र यहाँहरूले गर्न लाग्नुभएका विभिन्न कार्यक्रम अत्यन्तै राम्रा कार्यक्रमहरू छन् जसले समाजमा आवश्यक पर्ने किसिमको कार्यक्रम छ। हामी जेसिसहरूले हामीले आफूलाई एक्टिभ सिटिजनहरू भन्दै गर्दा जेसिसको अघि हामीले आस्था पनि पढ्यौँ, भिजन पनि पढ्यौँ, मिसन पनि पढ्यौँ। त्यो आस्थामा रहेको हाम्रो पवित्र आस्थाले भनेका कुराहरू र हाम्रो जेसिसको भिजन टु बी द लिडिङ ग्लोबल नेटवर्क अफ यङ एक्टिभ सिटिजन, हामीले यङ र एक्टिभ सिटिजनहरूको ग्लोबली लिड गर्ने अर्गनाइजेसनको रूपमा हामीले आफ्नो जेसिसलाई देखिरहँदा र त्यो ठाउँमा जेसिसलाई पुर्याउनको निम्ति हामीले गर्ने क्रियाकलापहरू त्यो हाम्रो मिसन टु प्रोभाइड डेभलपमेन्ट अपर्च्युनिटिज द्याट इम्पावर यङ पिपल टु क्रिएट पोजिटिभ चेन्ज। त्यो हामीले यङ पिपलहरूलाई पोजिटिभ चेन्ज गर्नको लागि कसरी उत्प्रेरित गर्ने भन्ने कुरो के छ भने जतिसम्म हामीले युवाहरूलाई अवसर दिन्छौँ त्यो अवसरहरूले मात्र युवाहरूलाई उत्प्रेरित गर्छ। त्यो उत्प्रेरित युवाले मात्र समाजको परिवर्तन गर्न सक्छ भन्ने कुरालाई हामीले त्यो भिजनसँग पुग्नको लागि त्यो मिसन अनुरूप जानु पऱ्यो। त्यो मिसन अनुरूप जानको लागि हामी के कस्ता क्रियाकलापहरू गर्ने भन्ने विषयमा त्यो एक्टिभ सिटिजन फ्रेमवर्क भन्ने जुन हाम्रो छ त्यो हाम्रो अनलाइनमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यो एक्टिभ सिटिजन फ्रेमवर्कले के भन्छ भने समाजमा रहेको समस्या के हो पहिले त्यो निड एनालाइसिस गर। त्यो निड एनालाइसिस अनुसार त्यो निड त्यहाँ जे समस्या छ त्यसलाई समाधान गर्नको निम्ति हामीले एक्सन लिनु पऱ्यो, हामी एक्टिभ सिटिजनहरू यङ एक्टिभ सिटिजनहरूले। र त्यसपछि मात्र समाज परिवर्तन हुन्छ। हामी सबैले चाहेको विभिन्न सङ्घ संस्थाहरू हाम्रो जति अर्गनाइजेसनहरू छौँ, जति लोकल गभर्मेन्ट अर्गनाइजेसन नन गभर्मेन्ट सबैले चाहेको के भने हामीले अन्ततगत हामी विश्व शान्तिको परिकल्पना गरिरहेका छौँ। र त्यो विश्व शान्तिमा पुग्नको निम्ति हामीले के कस्ता क्रियाकल्प गर्ने भनेपछि
समाजमा रहेको समस्या के हो त्यसलाई पत्ता लगाएर हामीले सुरुवात गर्ने हो। त्यही अनुरूप मलाई लाग्छ जेसिआई दाङलेडीले 7वटा कार्यक्रम त्यही अनुरूप ती समस्याहरूलाई के समस्या भने पत्ता लगाएर गर्नुभएको छ अवश्य पनि। र हामीले सम्पूर्ण यो युएनले तय गरेको 17वटा जो सस्टेनेबल डेभलपमेन्ट गोल छ त्यो गोल अनुरूप पनि यहाँहरूका कार्यक्रमहरू रहेको मैले देख्न पाएको छु। अत्यन्तै खुसी लागेको छ र आगामी दिनमा र यहाँहरूको यो सप्ताह बाहेक पनि अन्य कार्यक्रमहरू पनि जेसिसको नर्म्समा रहेर होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरेर जेसिसको 4वटा क्षेत्रमा हामीले व्यावसायिक क्षेत्र, सामुदायिक क्षेत्र, व्यक्तिगत क्षेत्र, अन्तर्राष्ट्रिय क्षेत्रका 4वटा क्षेत्र जेसिसको रहेको हुन्छ। ती 4वटा क्षेत्रमा रहेर यहाँहरू कार्यक्रम रहेका छन् र अत्यन्तै राम्रो कार्यक्रम तय गर्नुभएको जस्तो लागि आगामी दिनमा पनि राम्रो कार्यक्रम गर्नुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र खास गरेर जेसिसको त्यो हामीले जुन भिजनमा पुग्नको लागि हाम्रो एउटा स्ट्र्याटेजी छ जेसिआईको, त्यो स्ट्र्याटेजी अनुसार यहाँहरू अगाडि बढ्नको निम्ति केही हदसम्म यहाँहरू सफल पनि भएको मैले देख्न पाएको छु। र त्यो हाम्रो स्ट्र्याटेजीले के भन्छ भने सर्वप्रथम जेसिस हामी लोकल अर्गनाइजेसनमा लोकल कम्युनिटीमा कनेक्ट हुनु जरुरी छ। जब हामी कनेक्ट हुन्छौँ एकअर्कासँग त्यो कनेक्ट भएपछि बल्ल हाम्रो कोल्याबोरेट सम्भव हुन्छ। जब हामी अहिले हामी स्थानीय निकायसँग विभिन्न लाइक माइन्डेड पिपुल, लाइक माइन्डेड अर्गनाइजेसन भन्छ, हामी जस्तै परिवर्तन चाहने, समाजलाई परिवर्तन गर्न खोज्ने संस्था र त्यस्ता व्यक्तिहरूसँग हामी कनेक्ट हुनु जरुरी छ सुरुमा। जब हामी कनेक्ट हुन्छौँ एकअर्कासँग त्यसपछि बल्ल हाम्रो कोल्याबोरेसनको पाटो सुरुवात हुन्छ। त्यो कोल्याबोरेसन अब हाम्रो सुरुवात हुँदैछ। हाम्रो बाटोको कुरा भर्खरै आयो, अवश्य पनि यो बाटो हाम्रो सहकार्य हुनेछ मेयर साहबहरूसँग, वडासँग र नगरपालिकासँग। र यस्ता धेरै छन् समाज परिवर्तन गर्नको निम्ति हामी यङ एक्टिभ सिटिजनहरू यो अर्गनाइजेसनमा हुँदै गर्दाखेरि मलाई लाग्छ सरकारले पनि यो युवाहरू भएको अवस्थामा फाइदा लिन सक्नुपर्छ। किनभने हाम्रो अहिले देशको युवाहरूको सङ्ख्या भनेको हाम्रो देशमा अहिले बढी छ। हाम्रो देशको क्रिम एज भएको व्यक्तिहरू 18 देखि 40 वर्षको युवा भएको हाम्रो अर्गनाइजेसन र हाम्रो देशमा पनि एकदमै हाम्रो देश अहिले तन्निने अवस्थामा छ। मलाई लाग्छ 24 वर्षको हाम्रो एभरेज आयु निक्लिन्छ अहिले देशको। तर यो समय सधैँभरि रहन्न र यो समयमा हामीले अब 20 वर्षपछि गर्छु भनेर हुँदैन। किन यो अब आउने 20 वर्षमा हाम्रो एज 24बाट पुगेर 44 बन्छ। 44 पुग्यो भने बिस्तारै बुढी लाग्छ। र यो अहिले युवाहरू भएको अवस्थामा हामीले गर्न सकेनौँ भने भोलि हाम्रो फेरि अहिले जुन जापानको अवस्था छ, जापानमा एकदमै बुढा मान्छेहरू धेरै छन् र जापानले कति बेला प्रगति गर्यो भने त्यो जापानको एज ठ्याक्कै नेपाल जस्तै थियो केही समय अगाडि। त्यो समयमा युवाहरू धेरै भएको बेलामा जापानले प्रगति गर्यो। त हुन्छ के भने अहिले नेपालमा एकजनाले के अरे 4 जनाले कर्जा कमाएर 1 जना पाल्न पर्ने अवस्था छ। 4.something व्यक्तिले कमाएर 1 जना मात्रै पाले पुग्छ। मतलब त्यस्तो मान्छेहरू यङ मान्छे काम गर्न सक्ने हैसियतका मान्छेहरू छन् र त्यो बिस्तारै चेन्ज हुन्छ। अलि केही समय अगाडिसम्म 5 जनाले कमाएर 1 जना पाल्न पर्ने स्थिति पनि थियो। अब बिस्तारै त्यो घट्दैछ र पछि गएर के हुन आउँछ भने 1 जनाले कमाएर 5 जना पाल्ने दिन आउन सक्छ। त्यो भयो पनि के हुन्छ भने त्यसको प्रगति हुन गाह्रो हुन्छ। किनभने अहिले जापानमा त्यही स्थिति छ। तर जापानले त्यो बेला धेरै परिवर्तन गरिसकेको थियो, समाज परिवर्तन गरेको थियो, धेरै विकास गरिसकेको थियो र अहिले त्यहाँ समस्या छैन। तर भोलि हामीले यो 20 वर्षमा यो जनशक्तिलाई प्रयोग गरेर हामीले विकास गर्न सकेनौँ भने भोलि हाम्रो समाज राम्रो हुन सक्दैन। किनभने यो 20 वर्ष हामी एकदमै संयमित भएर अगाडि विकासको लागि अगाडि बढ्नु जरुरी छ। त्यस कारणले त्यो किसिमको कोल्याबोरेसन हामीले हाम्रो स्थानीय निकायले, सरकारले पनि हामी युवाहरूसँग गरोस् भन्ने यहाँहरूलाई अवगत गराउन चाहन्छु। र त्यस्तै गरी हाम्रो स्ट्र्याटेजीले अरू के भन्छ भने कनेक्ट भएपछि कोल्याबोरेट हुन्छ। कोल्याबोरेट भयो भने हामीले समाज परिवर्तन सँगसँगै गर्न सक्छौँ धेरै कुराहरू हामी जस्तै परिवर्तन चाहने संस्थाहरूसँग। र त्यसपछि के हुन्छ भने एउटा इन्भेस्ट हुन्छ। हामीले धेरै इन्भेस्ट गरेका छौँ यो समाजको लागि, समय इन्भेस्ट गरेका छौँ, पैसा इन्भेस्ट गरेका छौँ यो समाजको लागि, यो जेसिसको लागि। र यो त्यो जुन लगानी छ त्यो लगानीबाट बल्ल मात्र त्यो लगानी उत्पन्न भए पनि यहाँ कोल्याबोरेट भयो, लगानी उत्पन्न हुँदै गयो पनि बल्ल हाम्रो युथहरू मोटिभेट हुन्छन्। जहाँ हामीले लगानी गर्छौँ त्यहाँ माया थपिन्छ, माया हुँदै गयो पनि मोटिभेसन उत्पन्न हुन्छ। र त्यो मोटिभेसनले मात्र व्यक्तिहरूलाई, त्यो मोटिभेसनले मात्र हाम्रो चाहिँ समाजमा सकारात्मक परिवर्तनको लागि त्यो मोटिभेटेड व्यक्तिले मात्र एक्सन लिन सक्छ। र हामीले धेरै कुराहरू सिक्यौँ, धेरै कुराहरू गऱ्यौँ, धेरै कुराहरू सिक्दा सिक्दै पनि हामीले सिकेको कुराहरू ठ्याक्क गर्न सकिरहेका छैनौँ अहिले। त्यो किनभने प्रयोग गर्न जान्न, सिक्न, सुन्न फरक कुरा छ। तर त्यसलाई प्रयोगमा ल्याउन अलिकति समस्या छ। मैले अस्ति एउटा उदाहरण दिएको थिएँ। हामी के भइरहेछौँ भने हामीले पढेका छौँ, लेखेका छौँ, धेरै कुराहरू सिकेका छौँ, तर त्यो सिकेको कुरालाई लागू गर्न गाह्रो भइरहेको छ। उदाहरणको लागि एउटा जस्तै हामीले बजार पुस्तक पसलबाट गीता किनेर त ल्यायौँ घरमा,
घरमा गीता पनि राख्यौँ, पढ्यो, त्यो गीता राख्यौँ पढ्यौँ पनि, तर त्यो गीतामा भएका जुन सारहरू छ त्यो सारलाई हामी व्यवहारमा लागू गर्नु भने त्यो गीता राखेर मात्र घर पवित्र त बन्दैन। र मैले जोड्न खोजेको कुरा कहाँनिर भने हामीले जति कार्यक्रम गरे पनि, जति बोल्यो, जति राम्रो भाषण गरे पनि, जबसम्म हामीले आफूलाई एक्जिक्युसनमा लग्दैनौँ, त्यो समाज परिवर्तन हामी जब एक्सनमा जाँदैनौँ, जब हामीले आफ्नो बानी व्यवहार सुधार्दैनौँ, तबसम्म त्यो केही पनि हुनेवाला छैन। र मैले जोड्न खोजेको कहाँनिर भनेपछि हामीले यो समाज परिवर्तन के हो भनेपछि यो बिस्तारै एकैचोटि हुने कुरा होइन। हामीले विश्व शान्तिको परिकल्पना अहिले जुन सोच राखिरहेका छौँ, यसको लागि सर्वप्रथम हामी आफूमा नै परिवर्तन हुन जरुरी छ। हामी एउटा जुन भूमिकामा हामी छौँ त्यो भूमिकामा असल बन्न चाहिँ खरो उत्रिन सक्यो भने, सबै व्यक्तिहरू त्यो भूमिकामा खरो हुँदै गयो भने बल्ल समाजमा एउटा समाज परिवर्तन हुन्छ। जस्तै त आज म एउटा घरको एउटा छोरो हुँदै गर्दा, म एउटा घरको बच्चाको पिता हुँदै गर्दा, एउटा श्रीमतीको श्रीमान हुँदै गर्दा त्यो भूमिकामा हामी पर्फेक्ट हुनु पऱ्यो। त्यहाँ असल एउटा छोरो, असल श्रीमान र असल एउटा गार्जियन भएर अगाडि बढ्दै गऱ्यो भने त्यो समाजको एउटा असल लिडर बन्न सक्छ, त्यो समाजले त्यसलाई विश्वास गर्न सक्छ र त्यसरी हामी परिवर्तनको रूपमा अगाडि बढ्न सक्छौँ। र त्यस कारणले हामी जुन ठाउँमा छौँ त्यो ठाउँमा असल भूमिकामा अब्बल ठहरिन सक्यो भने मात्र हामीले सोचेको समाज परिवर्तन सम्भव छ। समय अलि धेरै भइसकेको छ। यति भन्दै यहाँको आगामी कार्यक्रम सम्पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो केही भनाइहरू अन्त्य गर्छु। र म एकैछिन थोरै 2 मिनट समय लिएँ। यो मैले डायरी नेपाल जेसीबाट यहाँबाट लिएर आएको छु। अध्यक्षज्यूलाई डायरी हस्तान्तरण गर्न चाहन्छु। लम्बे जेसीका अध्यक्षज्यूलाई अगाडि म हुन चाहन्छु। मन्तव्यको लागि म हाम्रो विशिष्ट अतिथि घोराई उपमहानगरपालिका 15 का अध्यक्ष जेसी रमेश पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेपाल जेसिसका राष्ट्रिय उपाध्यक्षज्यू, लमई जेसिसका अध्यक्षज्यू, दाङ महिला जेसिसका सम्पूर्ण निवर्तमान अध्यक्षज्यूहरू, यहाँ उपस्थित अतिथिका रूपमा आउनुभएका सम्पूर्ण अतिथिज्यूहरू र दाङ महिला जेसिसका सदस्यज्यूहरू, पत्रकार मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र घोराई उपमहानगरपालिका वार्ड नम्बर 15 को तर्फबाट यहाँलाई हार्दिक नमस्कार गर्न चाहन्छु। जेसिसमा लामो समय मैले काम पनि गरेँ। म दुर्गेशजीको पालीमा प्रवक्ता भएर त्यस पछाडि मैले जेसिस छोडेको हो होइन। जेसिस एउटा मेरो आफ्नो बुझाइ, जेसिसले नेतृत्व र लिडरसिप उत्पादन गर्ने एउटा संस्था हो। यसले हरेक कुराहरूको यहाँभित्रका सदस्यहरूलाई विभिन्न किसिमको तालिमहरू, ट्रेनिङहरू दिएर एकदम निखारेर सक्षम बनाएर अनि समाजलाई सकारात्मक परिवर्तन गर्नका लागि समाजमा छोडिदिने एउटा संस्था हो मेरो बुझाइ। र विगतका यही जेसिसभित्र लाग्नुभएका धेरै नेतृत्वहरूले अहिले यहाँबाट निस्केर अथवा यहाँबाट रिटायर हुँदै गर्दा, छोड्दै गर्दा, संस्था छोड्दै गर्दा धेरै अन्य क्षेत्रहरूमा आफ्नो एउटा अब्बल नेतृत्वदायी भूमिकामा हुनुहुन्छ। अहिले पनि मेरो अगाडि हुनुहुन्छ धेरै। माया शर्माजी हुनुहुन्छ, अहिले उद्योग वाणिज्य सङ्घमा सम्हालिरहनु भएको छ। हाम्रो निर्मला भाउजू हुनुहुन्छ, परिवार नियोजनको अध्यक्ष जस्तो पदमा सम्हालिसक्नु भएको छ। त्यस कारणले चाहे त्यो त्रिभुवन नगर जेसिसका मित्रहरू होला, चाहे त्यो लेडी जेसिसका सम्पूर्ण दिदीबहिनीहरू यहाँबाट यसमा जेसिसमा 40 वर्षसम्म आफूलाई निखारेर, आफूलाई सक्षम बनाएर अनि त्यस पछाडि सकारात्मक परिवर्तनको लागि एउटा अभिनेता भएर समाजमा यहाँहरू लाग्नु भएको छ। यहाँहरूको योगदान एउटा समाजलाई सकारात्मक परिवर्तन गर्नका लागि यहाँहरूको योगदान एउटा समाजमा अतुलनीय भूमिका यहाँहरूले खेलिरहनु भएको छ। त्यस कारणले पनि हामी अहिले एउटा सहकार्यका कुरा उड्दै गर्दा हामी स्वाभाविक रूपले हामीले यस्तो संस्थासँग, यस्तो एउटा युवा जनशक्तिसँग हामीले सहकार्य गर्न पाउँदा अथवा स्थानीय निकायले सहकार्य गरेर अगाडि बढ्न पाउँदा हाम्रो सौभाग्यको कुरा हो। यहाँहरूले सहकार्यको लागि हामीलाई भन्दा पनि हामीले सहकार्यका लागि यहाँहरूसँग हामीले सहकार्य गर्नका लागि हामी अगाडि पर्ने आवश्यकता छ। त्यस कारणले म यो दाङ महिला जेसिससँग र चाहे त्यो त्रिभुवन नगर जेसिससँग होस्, म एकदमै निकटतम भएर कार्य र सहकार्यमा अगाडि बढिरहेको जस्तो मलाई भान भएको छ। र मेरो पक्षबाट चाहिँ मैले गरिराखेको छु। यदि यहाँहरूलाई अलिकति केही कमी भएको छ त्यस्तो महसुस अथवा स्थानीय निकायबाट, वडा कार्यालयबाट हामीसँग सहकार्य गर्ने कुराहरूमा
केही कमी देख्नुभएको छ भने आउनुहोस् कहाँनेरि हो, तपाईँहरूसँग हरेक कुराहरूमा हातमा हात मिलाएर हरेक काममा सहकार्य गरेर अगाडि बढ्नका लागि घोराई उपमहानगरपालिका वार्ड नम्बर 15 तयार छ। यहाँहरूलाई म फेरि पनि यहाँ आग्रह गर्न चाहन्छु। मैले गत साल पनि महिला जेसीसँग पनि सहकार्य गरेर कार्य गरेको थिएँ। मैले गत सालै त्रिभुवननगर जेसीसँग सहकार्य गरेर पनि 1-2वटा कार्यहरू गरेका थिएँ। हुनसक्छ हामी तपाईँहरूको धेरै कुराहरूको जिम्मेवारी हामीमा आउँदै गर्दा अथवा धेरै क्षेत्रहरूलाई हेर्दै गर्दा कतै कतै हामी तपाईँहरूसँग त्यो कोअर्डिनेसनमा हाम्रो कमी पनि हुनसक्छ अथवा हाम्रो नजर नपुग्न पनि सक्छ। त्यसकारणले यहाँहरूको पनि जिम्मेवारी, यहाँहरूको पनि दायित्व हामीलाई पटक पटक घचघचाउने, हामीलाई पटक पटक यहाँहरूले सकारात्मक कार्यका लागि, राम्रा कार्यका लागि पटक पटक घचघचाउनको पनि यहाँहरूलाई म आग्रह गर्न चाहन्छु। वास्तवमै यो देश बनाउने कुराहरू, देशको विकास गर्ने कुराहरूमा युवा जनशक्तिकै आवश्यकता हुन्छ। बुढो उमेर पाका भएकाहरूले उहाँहरूका अनुभवहरू युवाहरूलाई सेयर गर्न सक्नुहुन्छ, उहाँहरूले सिकेका कुराहरूलाई युवाहरूलाई सेयर गर्न सक्नुहुन्छ, तर फिजिकल्ली रूपमा उहाँहरू सक्नुहुन्न। फिजिकल्ली रूपमा देश बनाउनका लागि मैदानमा खट्ने भनेकै 18 देखि 40 वर्षको युवा जनशक्ति नै हो। त्यसकारणले पनि हामी चाहे त्यो त्रिभुवननगर जेसिस होस् चाहे महिला जेसिस होस्, हामी हरदम तपाईँहरूसँग सहकार्य गरेर अगाडि बढ्ने कुराहरूमा कुनै पनि सन्देह यहाँहरूले कुनै पनि त्यस्तो अप्ठ्यारो महसुस नगरी हामीसँग जुन कुनै बेला पनि सहकार्य गरेर अगाडि बढ्नका लागि हामी तयार छौँ। र अर्को कुरा, यहाँ धेरै कुरा उठिसके, यो बाटो बनाउने कुराहरूमा बाटो वास्तवमै मसँग यहाँहरूको धेरै अगाडि कुरो पनि भएको हो र हाम्रा पनि केही पाबन्दीहरू हुन्छन्। अहिलेसम्म खोलाको टेन्डर गरेको छैन। खोलाबाट हामी बालुवा उठाउँदै गर्दा फेरि प्रहरी प्रशासनले ट्र्याक्टर ल्याएर समात्दियो भने 20,000 रुपियाँ हामीले जरिमाना तिर्नुपर्छ। हाम्रा पनि बाध्यताहरू भएका कारणले गर्दाखेरि हामीले समयमा यहाँहरूले भन्ना बित्तिकै आज उद्घाटनको दिनमा हामीले गर्ने भनेर मैले बाचा गरेको थिएँ। त्यो उद्घाटनको दिन हामीले गर्न भ्याएनौँ, तर उद्घाटन सकिँदै गर्दाखेरि गर्ने कुरा चाहिँ भएको छ। मेयर साहब र मेरो अघि पनि अब 10 बज्यो भने ऊ आएर जेसिबी ल्याएर जेसिबीबाट हामीले त्यहाँबाट तपाईँहरूको बाटो बनाउने कुराहरू भएको छ। र अर्को वैकल्पिक मार्गको रूपमा हाम्रो आदरणीय दाई भूपेन्द्र दाईले पनि भनिसक्नु भएको छ। तपाईँहरूलाई बर्खाको बेला फेरि ऐलो छरिहाले पनि अर्को साल आउने बर्खामा तपाईँ यहाँहरूको फेरि त्यस्तै हुनसक्छ। वैकल्पिक मार्ग खोल्यौँ भने हामीलाई समस्या अप्ठ्याराहरू नआउन सक्छ। यता वैकल्पिक मार्गतिर पनि यहाँहरूलाई लाग्न म आग्रह गर्न चाहन्छु। बाटो ग्रेभल गर्ने कुरा मात्रै होइन, यहाँहरूका धेरै, किनभने जेसिस मैले जहाँसम्म मेरो बुझाइमा जेसिस आफैमा कहीँबाट पैसा आउने संस्था अथवा कसै डोनेसनबाट चल्ने संस्था होइन। यो व्यक्तिले पैसा उठाएर अथवा सहयोगबाट चल्ने संस्था हो। त्यसकारणले पनि यहाँहरूका अन्य संरचनाका कुराहरू पनि छन् भने, यहाँहरूका अन्य कुरा भौतिक संरचना बनाउने कुराहरू अन्य कुराहरू छन् भने पनि आदरणीय हाम्रा प्रमुखज्यू मेयर साहब पनि यहीँ हुनुहुन्छ। म वडा यही सम्बन्धित यहाँहरूको कार्यालय भएकै वडा अध्यक्ष पनि भएका कारणले आउनुहोस्, तपाईँहरूको प्रपोजल ल्याएर आउनुहोस्, हामी तपाईँहरू त्यो कार्यालय पनि सहयोग गर्नका लागि हामी तयार छौँ। त्यसकारणले हरेक कुराहरू जति तपाईँहरू हाम्रो बिचको कोअर्डिनेसनहरू बढ्दै गयो, जति हजुरहरू र हाम्रो बिचको एउटा भेटघाट मित्रता र कुराकानीहरू जति बढ्दै गयो त्यति प्रगाढ हुँदै जान्छ। त्यसकारणले पनि म यहाँहरूलाई आफ्ना समस्याहरू, आफ्ना बनाउन पर्ने कुराहरू, सम्पूर्ण कुराहरूलाई यहाँहरूले हामी बिचमा ल्याउनु भयो भने मात्रै यहाँहरूका समस्याका कुराहरू हामीलाई अवगत हुन्छ र त्यसलाई सम्बोधन गर्नेतिर हामी अगाडि बढ्नेछौँ। र अर्को कुरा, तपाईँहरूले अहिले ग्रेभल मात्रै भन्नुभएको छ, अर्को साल तपाईँहरूको 2 मिटरको बाटो भए पनि त्यहाँ अगाडिबाट भित्र तपाईँहरूको कार्यालयसम्म जानका लागि कालो पत्रे गर्ने कुराहरू पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। अर्को पटकको बजेटमा सकिन्छ, धेरै एमाउन्ट छैन, त्यसमा थोरै एमाउन्टले पनि हुन्छ। मेयर साहबसँग म सरसल्लाह हाम्रो सल्लाह भयो भने अहिले पनि 2-2.5 लाख रुपियाँ कतैबाट हामीले म्यानेज गर्न सक्यौँ भने 2-2.5 लाखभन्दा बढी लाग्दैन। त्यतिमा हामीले 2 मिटरको बाटोलाई अगाडिदेखि तपाईँहरूको कार्यालयसम्म जानका लागि कालो पत्रे गर्नेतिर पनि म पहल गर्नेछु भन्ने कुराहरू यहाँहरूको बिचमा राख्दै यो दाङ महिला जेसिसले आयोजना गरेको सप्ताहव्यापी कार्यक्रमको पूर्ण रूपमा सफलताको कामना गर्दै मेरा केही भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय जेसिस। अब भने हाम्रो प्रमुख अतिथि, हाम्रो पिता, हाम्रो नगर पिता, आजका यस कार्यक्रमका ढुकढुकी श्री नरराज चौधरीज्यूलाई प्रमुख अतिथिको मन्तव्य राखिदिनु न म हार्दिक अनुरोध गर्दछु। मुख्य अतिथिको रूपमा रहनुभएका घोराई उपमहानगरपालिकाका वडाधीशज्यू लगायत विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, ट्राफिक कार्यालय दाङका प्रमुखज्यू, कार्यक्रममा सहभागी हुनुभएका दाङ महिला जेसिस
का पूर्व अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू, वर्तमान पदाधिकारी एवं सदस्यज्यूहरू, पत्रकारज्यूहरू सबैलाई म घोराई उपमहानगरपालिकाको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन नमस्कार टक्राउन चाहन्छु र यो सप्ताहव्यापी कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। खास गरी दाङ महिला जेसिसले समाज विकासको लागि आफ्नो तर्फबाट विभिन्न खालका गतिविधिहरू गर्दै आएको छ र सरकारसँग समन्वय गर्दै समाजलाई अप्ठ्यारो पर्दाखेरि आफ्नो तर्फबाट गर्न सकिने सरसहयोग पनि गर्दै आएको कुरा हामीहरूलाई सर्वविदितै छ। यसले अहिले पनि सृजनात्मक ढङ्गले आफूले गर्न सकिने कामहरू, सन्देशमूलक कार्यक्रमहरू र समाजलाई चेतना दिने खालका कार्यक्रमहरू सानो एउटा स्याम्पलकै रूपमा भए पनि गरेर जुन खालको प्रयास गरिरहेको छ यो अत्यन्त सकारात्मक छ र यो दाङ महिला जेसिसले जुन खालको युवाहरूलाई गोलबन्द गरेर सामाजिक काममा लाग्न र आफू व्यवस्थित हुन र सिङ्गो समाजलाई व्यवस्थित गर्न प्रयास गरिरहेको छ यो नै एउटा राम्रो पक्ष हो भन्ने मलाई लाग्छ। वास्तवमा युवाहरू भन्दैमा उमेरको युवा हेरेर मात्रै विकास हुन्छ भन्ने कुराको म पक्षमा छैन। वास्तवमा उमेरका हिसाबले मान्छे हुनसक्छ के अरे 18 देखि 40 वर्षको बिचमा, तर उसले आफूलाई साँच्चीकै युवाको रूपमा कति प्रस्तुत गर्यो, कति सिप क्षमताको विकास गर्यो, आफ्नो परिवारको सुखीको साथसाथै सिङ्गो राष्ट्रको लागि केही गर्न सक्ने हैसियत राख्यो कि राखिन भन्ने कुरा प्रमुख कुरा हो। त्यसकारणले गर्दाखेरि युवाहरू क्षमतावान हुन जरुरी छ, सिपयुक्त युवाहरू हुन जरुरी छ। हामीहरूले हेर्दा लाठे ठिङ्ग्रे मुङ्ग्रे भएको के नगरी फाल्ला जस्तो लाग्ने युवा हेर्दा घरमा चाहिँ सधैँ दुःख अप्ठ्यारा भइराख्ने, समाजको लागि केही गर्न नसक्ने, उल्टै समाजलाई पीडा थप्ने यस्तो खालको युवाको पनि काम छैन। त्यसकारणले पनि हामी सकारात्मक सोचका साथ सिङ्गो समाजलाई डोर्याउनका लागि आफू क्षमतावान हुन जरुरी छ, आफू सिपयुक्त हुन जरुरी छ। त्यतातिर आज महिला जेसिसले जुन खालको प्रयास गरिरहेछ यो नै एउटा राम्रो सिङ्गो राष्ट्रको लागि, समाजको लागि सकारात्मक चाहिँ के अरे एउटा उपलब्धि हो भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले अहिले जुन 7 दिनकै लागि जुन कार्यक्रम बनाउनु भएको छ यो मलाई लाग्छ सबै पूर्ण रूपले सफल हुनेछ। तपाईँहरूले गरेका कार्यहरू अवश्य पनि समाजमा राम्रो प्रभाव पार्नेछन्, राम्रो चाहिँ के अरे एउटा सन्देश दिनेछन् भन्ने मलाई विश्वास छ। तपाईँहरूको यो 7 दिनको कार्यक्रम आज वृक्षारोपणदेखि सुरु भएको छ। हामीहरूले वृक्षारोपण गर्नु भनेको वृक्ष काट्नेमा हामी विशेष जोड दिन्छौँ, रोप्ने कुराहरूमा त्यति ध्यान दिँदैनौँ, रोपिसक्यो भने संरक्षण गर्ने कुराहरूमा ध्यान दिँदैनौँ। जङ्गल उम्रिरहेको हुन्छ, आज कार्यक्रम गरेका छौँ, भोलि यसलाई बचाएर साँच्चीकै एउटा राम्रो सुन्दरता प्रदान गर्ने, हामीहरूले एकदम नभई नहुने अक्सिजन प्राप्त गर्ने र साँच्चीकै एउटा राम्रो आवश्यक पर्दाखेरि काठ उपलब्ध गराउन सक्ने खालका चाहिँ के अरे बिरुवा तयार गर्ने हामी पनि अहिले धेरै हदसम्म यस्ता कार्यक्रमहरू भएका छन्। तर कति उपलब्धि भएको छ भन्दा बिरुवाको सङ्ख्या गर्दा निकै धेरै वर्षेनी रोपिन्छन्, तर त्यसको आधारमा हरियाली कति छाएको छ, कति यसलाई चाहिँ संरक्षण गर्न सकेका छौँ भन्ने कुरा प्रमुख कुरा हो। दाङ महिला जेसिसले आफ्नो प्राङ्गण वरिपरि जे रोपेको छ यो अर्को वर्ष फुलेको भयो भने, अर्को वर्ष साँच्चीकै अलि ठुला रुखहरू हामीले देख्यौँ भने त्यो नै हाम्रो एउटा सप्ताहव्यापी कार्यक्रमको उपलब्धि हो भन्ने मलाई लाग्छ र त्यसले सिङ्गो समाजलाई नै सौन्दर्यता दिइरहेको हुन्छ, त्यसले सिङ्गो समाजलाई नै अक्सिजन दिइरहेको हुन्छ, त्यसले साँच्चीकै राम्रो काम गरेको चाहिँ सन्देश दिन्छ भन्ने मलाई लाग्छ। त्यसो भएर अहिले सानातिना समस्याहरू गर्न सक्ने कामहरू घोराई उपमहानगरपालिकाले स्वाभाविक रूपमा तपाईँहरूसँग समन्वय गरेर र तपाईँहरूले गर्न थालेको काममा सहकार्य गर्दाखेरि अवश्य पनि घोराई उपमहानगरपालिका सधैँ तपाईँहरूसँग सहकार्य गर्दै अगाडि बढिरहेको छ र बढ्न पनि चाहन्छ। अब अहिले अफिसको बाटो स्वाभाविक रूपमा निकै सानो छ, तपाईँले 2 मिटरको भए पनि झन्न चाहिँ पैदल यात्रा गरेर भए पनि त्यहाँ अफिससम्म पुग्ने वातावरण मिलेको छ, मिलेसम्म सकेसम्म फैलाउने वातावरण प्रयत्न गर्नुभएको होला। तर अहिले बजारको जग्गा मान्छेहरूको यो महँगी विभिन्न कारणले गर्दाखेरि त्यो बाटो फैलिन सक्ने अवस्था नहुन पनि सक्छ। त्यसले गर्दाखेरि जे छ त्यसैमा सुधार गर्नका लागि गरिने प्रयत्नमा हामीले स्वाभाविक रूपमा अध्यक्षज्यूले भनिसक्नुभयो त्यो ठुलो लगानी त हुँदैन, तर साइजमा हेर्दाखेरि त्यहाँ प्रयोग गर्ने इक्विपमेन्ट पनि जाने हो कि होइन जस्तो मलाई लाग्छ। हामीले चाहिरहेछौँ त्यो बाटो राम्रो बनाऊँ,
तर इक्विपमेन्ट नै जान सकेन भने त्यो पनि गाह्रो होला। उपायहरू विभिन्न खालका पिच गर्न सकिएन, ब्लक बिछाउन सकिन्छ। अहिले तत्कालै चाहिँ के अरे हाम्रो घोराई महानगरपालिकाको तर्फबाट अहिले ग्रेभल गर्छौँ यस वर्ष। यहाँको बर्खाको बेलामा सिम पानी कतिको बग्छ, त्यसलाई माटो थपेर हाइट उठाउनु पर्ने हो कि विभिन्न कारणहरू छन् यहाँ। त्यसै चाहिँ यो बाटो ओझेलमा परेको छैन। अध्यक्ष यहीँ हुनुहुन्छ, कति ठुल्ठुला धेरै बाटाहरू ओडाले पनि गरेको छ, नगरले गरेको छ, तर साइज नपुग्दाखेरि भौगोलिक कारणले गर्दाखेरि त्यहाँको विविध कारणले गर्दाखेरि पनि धेरै कुराहरू पछि परेको हुनसक्छ। तर पनि यो बाटो बन्छ, बनाउनुपर्छ। एउटा अफिस जो स्वयंसेवी भूमिका निर्वाह गरिरहेको संस्थाको चाहिँ पहुँचको लागि पनि यो गर्नुपर्ने काम छ। त्यस कारणले घोराई महानगरपालिकाले यसलाई राम्रो बनाउन कसरी सकिन्छ भन्ने बारेमा हामी अध्यक्षज्यूसँग सल्लाह गरेर तपाईँहरूसँगै समन्वय गरेर कामलाई अगाडि बढाउनेछौँ भन्ने कुरा म राख्न चाहन्छु। अहिले कोभिड-19 को बेला छ। हामी सबै यस्तो कार्यक्रम नगर्ने भन्दा भन्दै सरकारले 15जना भन्दा बढी नगर्ने, 25जना भन्दा बढी नजुट्ने भन्दा भन्दै पनि हामी अहिले यहाँसम्म रोगलाई चाप्न सकिन्छ भन्ने हिसाबले गतिविधि चाहिँ गरिरहेका छौँ। जे होस्, जति खुला हुन्छ त्यति नै बढी सावधानी अपनाउन जरुरी हुन्छ। हिजो खुला कम हुँदाखेरि सावधानी कम अपनाउँदाखेरि पनि हाम्रो सम्पर्क चाहिँ कम हुन्थ्यो। जति हाम्रा गाडी मोटर चलिरहेका छन्, व्यापार बिजनेसहरू खोलिएका छन्, अरू गतिविधिहरू निरन्तर चाहिँ अगाडि बढिरहेको छ, त्यत्तिकै मान्छेको सम्पर्क बढी हुने भएको हुनाले गर्दाखेरि सावधानी अझ धेरै बढी अपनाउनु पर्ने हुन्छ। हामीहरूले यसो खुला हुने बित्तिकै सक्यो क्या भनेर हातै धुन छोडिहाल्ने अनि सेनिटाइज गर्न छोड्ने, मास्क लगाउन छोड्ने लगायतका कामहरू भयो भने फेरि सङ्क्रमण बढ्दैन भन्ने कुराको कुनै ग्यारेन्टी छैन। त्यस कारणले गर्दाखेरि पनि रोग विश्वव्यापी रूपमा जुन खालको समस्या उत्पन्न गरिरहेको छ कोभिड-19ले, यसको बारेमा पनि तपाईँहरूले एउटा कार्यक्रम ल्याउनु भएको छ। मास्क लगाउनुपर्छ भन्ने सन्देश दिन खोजिरहनु भएको छ। ब्लड नपाएर समस्या भइरहेका बिरामीहरूलाई र त्यस्ता नागरिकहरूलाई पनि चाहिँ सेवा उपलब्ध गराउने अर्थात् ब्लड डोनेसन गर्ने कार्यक्रम ल्याउनु भएको छ। ज्येष्ठ नागरिकहरूको सम्मानको लागि अर्थात् अपाङ्गता भएका, असक्षम, जो चाहिँ शारीरिक रूपले कमजोर छन् त्यस्ता नागरिकहरूलाई पनि तपाईँहरूले केही चाहिँ के अरे आफ्नो तर्फबाट गर्न सकिने सहयोग गर्ने प्रयत्न गरिरहनु भएको छ। यो एकदमै राम्रो कार्यक्रम ल्याउनु भएकोमा म धन्यवाद दिन चाहन्छु। महिला जेसिस दाङले जुन खालको प्रयास गरिरहेको छ, यो सबैको सहयोग जुटाएर सबैसँग चाहिँ के अरे हातेमालो गरेरै कार्यक्रम सम्पन्न गर्ने जुन प्रयास गरेको छ, यो नै यसको आफ्नो उद्देश्य हो। यो नै उसको आफ्नो चाहिँ के अरे यो जेसिसको विशेषता हो भन्ने कुरा मलाई लाग्छ। त्यसो भएको हुनाले आज हामी विषम परिस्थितिमा उभिरहँदा तपाईँहरूले जुन खालको कार्यक्रम ल्याउनु भएको छ यसले राम्रो गर्नेछ भन्ने मलाई लाग्छ। अब हामी सिङ्गो समाजलाई परिवर्तन गर्नका लागि आफूबाटै परिवर्तनको सुरुवात गर्नुपर्छ। आफू सक्षम भए अरूलाई सक्षम बनाउन सकिन्छ भन्ने कुरा, आफू सकारात्मक हुँदा अरूलाई सकारात्मक बनाउन सकिन्छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यस कारण तपाईँहरू सबै मात्रै सकारात्मक भइदिनु भने सिङ्गो परिवार तपाईँहरूको सुखी हुन्छ, खुसी हुन्छ। परिवार सुखी खुसी हुने भनेको राष्ट्र नै खुसी र सुखी हुने कुरा हो। त्यस कारणले तपाईँहरूको जति पनि यो अभ्यास भइरहेछ, जति पनि यो प्रयास भइरहेछ, यो एकदम राम्रो छ। महिलाहरूको जुन अवस्था, हिजो घर परिवारबाटै निस्किन गाह्रो, छोरी बुहारीहरू बाहिर निस्किँदा विभिन्न खालका मान्छेहरूले शङ्का टिप्पणी र अनावश्यक गर्ने खालको अवस्था छ, त्यो कुरालाई पनि चिर्न सफल हुनुभएको छ। बिस्तारै जुन खालको विकासलाई हामीले महिला पुरुष समान ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने हामी सबैको महसुस भएको छ, त्यो कुरालाई पनि महिलाहरूले विभिन्न क्षेत्रमा आफूलाई अग्रपङ्क्तिमा उभ्याउन जरुरी छ र सबै ठाउँमा चाहिँ नेतृत्व गरेर विकासको अगुवाई गर्न जरुरी छ। त्यसका लागि पनि दाङ महिला जेसिसमा नेतृत्व गरिरहेका सबै महिला दिदीबहिनीहरू स्वाभाविक रूपमा अगाडि बढ्न सक्ने हैसियत राख्नु नै छ भन्ने मलाई विश्वास छ। यिनै कुराहरू राख्दै आज तपाईँहरूको यो सुरुवातमा म सहभागी भएको छु र अन्त्यमा तपाईँहरूले एकदमै राम्रो सन्देश गयो भन्ने खालको शुभ समाचार सुनाउनुहुनेछ भन्ने मलाई विश्वासका साथ यो आयोजना गरेकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै म सबैलाई घोराई उपमहानगरपालिकाको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै म आफ्नो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद, नमस्कार। मायाको चिनो ग्रहण गरिदिनुहुन हाम्रा दाङ महिला जेसिसका संस्थापक अध्यक्ष जेसी निर्मला गौतम दिदीलाई हार्दिक अनुरोध गर्दछु। हाम्रा विशिष्ट अतिथि जेसी लालमणि भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजका हाम्रा विशिष्ट अतिथि जेसी रमेश पाण्डे सरलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिनुहुन म आजका हाम्रा प्रमुख अतिथि नरला चौधरी सरलाई हार्दिक अनुरोध गर्दछु। मन्तव्य राखिदिनुहुन म दाङ महिला जेसिस
वर्ष 2020 का कार्यकारिणी उपाध्यक्ष जेसी अनिता ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। आज हाम्रो यस दाङ महिला जेसिसको जेसिस सप्ताह 2020 को पहिलो दिन उद्घाटन तथा वृक्षारोपण कार्यक्रम रहेको छ र हाम्रो यो कार्यक्रम भनेको एउटा पर्व जेसिसको पर्वको रूपमा हामीले जब जेसिस सप्ताहलाई लिने गर्छौँ र हाम्रो यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुभएका हाम्रा आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरू, संस्थापक अध्यक्षज्यू, लमई जेसिसका अध्यक्षज्यू, फुलबारी जेसिसका पूर्व अध्यक्षज्यू, त्यसपछि लमई जेसिसका पूर्व अध्यक्षज्यू, हाम्रा दाङ महिला जेसिसका पूर्व अध्यक्षज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरू र पत्रकार साथीहरू र जिल्ला ट्राफिक कार्यालय दाङका हाम्रा सरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको यस कार्यक्रममा हामीलाई चिया खाजा सौजन्य गरेर हामीलाई सहयोग गर्नुहुने त्रिभुवन जेसिसका पूर्व अध्यक्ष एवं कानुनी सल्लाहकार जेसी खेमराज घिमिरेज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी लमई जेसिसको हुनुहुन्छ उहाँ। त्यसपछि हामीलाई यस कार्यक्रम सञ्चालन गर्नको लागि हल उपलब्ध गराइदिनु हुने वन महासङ्घलाई धेरै धेरै धन्यवाद दिँदै आज हाम्रो सम्पूर्ण कार्यक्रममा यहाँहरूको उपस्थिति यसरी नै हुन्छ भन्ने आशा राख्दै यहाँबाट पुनः सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस्त धन्यवाद। जय जेसिस। आज धेरै त्रुटिहरू भएका छन् कार्यक्रम चलाउने क्रममा र यो त्रुटिहरूलाई यहाँहरूले आफ्नो मन्द मुस्कान मास्कभित्रबाट भए पनि मन्द मुस्कान दिएर मलाई माफी गरिदिनुहुनेछ भन्ने म विश्वास राख्दै म मेरा दाङ महिला जेसिसका सम्पूर्ण जेसिस मनहरूलाई मलाई सहयोग गरेर यहाँसम्म आउने वातावरण मिलाइदिएकोमा मेरा सम्पूर्ण बोर्डका पदाधिकारी साथीहरूलाई विशेष धन्यवाद दिँदै र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आफ्नो अमूल्य समय हामीलाई खर्चिनु भएकोमा सम्पूर्ण यहाँ आउनुभएका पाहुनाहरूलाई मेरो व्यक्तिगत तर्फबाट विशेष धन्यवाद दिँदै म अबको फ्लोर हाम्रो दाङ महिला जेसिस वर्ष 2020 का अध्यक्ष जेसी जीवा भुषाललाई समर्पण गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते। जय जेसिस। जेसिस वर्ष 2020 की डाइनामिक महासचिव जेसी सङ्गीता गिरिज्यू, आजको यस दाङ महिला जेसिसले विषम परिस्थितिमा पनि जेसिस सप्ताहको सुरुवात गर्न गइरहेको छ। उद्घाटन तथा वृक्षारोपण कार्यक्रमका आदरणीय प्रमुख अतिथि नगर प्रमुखज्यू, यसै गरेर आजको यस कार्यक्रमका विशिष्ट अतिथि घोराई उपमहानगरपालिकाका अध्यक्षज्यू, यसै गरेर विशिष्ट अतिथि नेपाल जेसिस वर्ष 2020 का कार्यकारिणी उपाध्यक्ष जेसी लालमणि भण्डारीज्यू, यसै गरेर दाङ महिला जेसिसका धरोहर आदरणीय व्यक्तित्व संस्थापक अध्यक्ष जेसी निर्मला गौतमज्यू, यसै गरेर नेपाल जेसिसका ट्रेनिङ तालिम आयुक्त जेसी वीरसिंह महराज्यू, लमई जेसिसका मेरा समकालीन मित्र जेसी सपना पाण्डेज्यू, दाङ महिला जेसिसलाई यहाँसम्म पुर्याउनु हुने आदरणीय पूर्व धरोहर आदरणीय पूर्व अध्यक्षज्यूहरू, जिल्ला ट्राफिक कार्यालयका प्रमुख आदरणीय व्यक्तित्व ज्यू, ट्राफिक कार्यालयका ट्राफिक आदरणीय सर, यसै गरेर वन महासङ्घका अध्यक्ष श्री भूपेन्द्र सुवेदीज्यू, सिस्नोपानी नेपालका अध्यक्ष श्री लोकराज पराजुलीज्यू, यसै गरेर नेपाल परिवार नियोजन सङ्घका पूर्व अध्यक्ष र दाङ महिला जेसिसका पूर्व कार्यकारिणी उपाध्यक्ष आदरणीय दिदी निर्मला गौतमज्यू, नेपाली काङ्ग्रेस
का कोषाध्यक्ष आदरणीय दिदी सावित्रा राणाज्यू, नारी शिव समाजका अध्यक्ष एवं दाङ महिला जेसिसका पूर्व कार्यकारिणी उपाध्यक्ष आदरणीय दिदी विष्णु थापाज्यू, यसै गरेर दाङ महिला जेसिसका पूर्व कार्यकारिणी उपाध्यक्ष कानुनी सल्लाहकार एवं वन महासङ्घका सचिव आदरणीय जानका केसीज्यू, यसै गरेर लमै जेसिसका पूर्व अध्यक्षज्यू, लमै जेसिसका बोर्डका बहिनी निर्मला चौधरीज्यू, हामीलाई 7 दिनको कार्यक्रममा हाम्रो कार्यक्रमलाई मिडिया मार्फत, सूचना मार्फत, पत्रिका मार्फत अगाडि बढाइदिनु हुने आदरणीय सम्पूर्ण पत्रकारज्यूहरू लगायत हाम्रो दाङ महिला जेसिसलाई हरेक क्रियाकलाप एवं जेसिस सप्ताहलाई भव्य र सभ्य रूपमा सम्पन्न पार्नका निम्ति अहोरात्र खटिने मूल संयोजकज्यू, आजका यस कार्यक्रमका संयोजकज्यू लगायत सम्पूर्ण दाङ महिला जेसिसका बोर्डका साथीहरू, साधारण सदस्य जेसिस मनहरू र हाम्रो यस कार्यक्रमलाई हरेक बेलामा प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा हौसला प्रदान गर्नुहुने, हामीलाई सहयोगी मनहरू, सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूमा म दाङ महिला जेसिस वर्ष 2020को अध्यक्ष जेसी जीवा भुषालको तर्फबाट हार्दिक जेसिसमय न्यानो अभिवादन टक्राउन चाहन्छु। म ढिलो नगरी सम्पूर्ण अग्रज व्यक्तित्वहरूले आफ्नो भनाइ र शुभकामना दिइसक्नु भएको छ। आजको यस कार्यक्रमलाई जेसिस सप्ताह हामीले हरेक वर्ष वैशाखको महिनामा सकिसक्थ्यौँ र अहिले विषम परिस्थितिको कारणले गर्दा हामीले समयमा गर्न सकेनौँ। त्यही पनि हामीले गरिरहने कार्यक्रम जेसिस सप्ताह हाम्रो जेसिसको एउटा महान पर्वको रूपमा र यसलाई हामीले एउटा अवसरको रूपमा लिने गरेका छौँ। त्यसैले विषम परिस्थितिलाई पनि हामीले मध्यनजर राखेर दूरी कायम गरेर सजगता अपनाएर गर्नुपर्छ भन्ने उद्देश्यले हामीले आज उद्घाटन तथा वृक्षारोपण कार्यक्रम समापन गरिसकेका छौँ र यो कार्यक्रमलाई सफल पार्नको निम्ति धेरैभन्दा धेरै व्यक्तिहरूको सहयोग र साथ, पूर्व अध्यक्षहरूको सहयोग र साथ, बोर्डका साथीहरूको सम्पूर्णको एकदमै सहयोग साथ हौसला प्रदान भएको छ। आजको यस कार्यक्रममा धेरैभन्दा धेरै अतिथिहरूलाई बोलाएर उहाँहरूका महत्त्वपूर्ण शुभकामनाका भनाइहरू राख्न दिने हामीलाई असाध्यै इच्छा थियो, तर यो विषम परिस्थितिका कारणले गर्दा हामीले माथि ल्याएर उहाँहरूका महत्त्वपूर्ण शब्दहरू राख्न दिन सक्ने अवस्था भएको छैन। त्यसको लागि म दाङ महिला जेसिसको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट यहाँहरूप्रति क्षमा याचना गर्दछु र हाम्रो 7 दिनका कार्यक्रममा नछुटाएर हरेकलाई समेट्ने पनि म कोसिस गर्नेछु र समापनको दिनमा हामीले कार्यक्रम राखेका छौँ। यतिका दिन 7 दिनसम्म हामीले अहोरात्र खट्छौँ र हामीलाई दौडधुप भएको हुन्छ र अन्तिम दिनमा हामीले विश्राम लिनुपर्छ र रमाइलो पनि गर्नुपर्छ भन्ने उद्देश्यले समापन तथा सम्मान कार्यक्रमको आयोजना गरेका छौँ। पक्कै पनि अग्रज व्यक्तित्वहरू सम्पूर्णलाई समापन कार्यक्रममा पनि समेट्ने हामीले कोसिस गर्नेछौँ र यसमा दाङ महिला जेसिस भनेको एउटा व्यक्तित्व र नेतृत्व विकास सँगसँगै सामाजिक काममा अग्रणी भूमिका खेल्ने एउटा संस्था भएको कारणले गर्दा हामीसँग आर्थिक 1 रुपियाँ पनि हामीसँग हुँदैन, तर हामीले सौजन्य जुटाएर सामाजिक क्रियाकलाप पनि गरिरहेका छौँ र यो जेसिस सप्ताह पनि सहयोगी मनहरूबाट सहयोग जुटाएर हामीले सम्पन्न गर्ने र धेरैले प्रतिबद्धता पनि गरिसक्नु भएको छ। हामीलाई अवश्य पनि सबैको सहयोग र साथ रहिरहनेछ भन्न चाहन्छु र म धेरै धन्यवाद दिन चाहन्छु। यस्तो परिस्थितिमा पनि हाम्रो 8 बजेको समयदेखि अहिले 10 बजेको समयमा खटेर आउनुहुने सम्पूर्ण व्यक्तित्वलाई हृदयदेखि सम्मान गर्न चाहन्छु र नगर पिता आदरणीय व्यक्तित्व नगर प्रमुखलाई पनि हृदयदेखि धेरै धन्यवाद दिन चाहन्छु। वडा नम्बर 15 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व श्री रमेश कुमार पाण्डेज्यूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। नेपाल जेसिसका
कार्यकारी उपाध्यक्ष लालमणि भण्डारीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र म आज यो उद्घाटन समारोह मार्फत मैले उहाँलाई अग्रिम विजयश्रीको शुभकामना पनि दिन चाहन्छु। उहाँ नेपाल जेसिसको अहिले वर्ष 2021 का लागि अध्यक्ष पदको उम्मेदवारी हुनुहुन्छ। उहाँलाई हामी सम्पूर्णको साथ सहयोगबाट उहाँ नेपालको दाङको शान उहाँलाई विजय अत्यधिक मतले विजय गराउनको निम्ति हामी सम्पूर्ण जेसिस मनहरूको सहयोग र साथ हुनेछ र उहाँ अवश्य पनि विजय प्राप्त गर्नुहुनेछ। यसै गरेर हाम्रो फुलबारी जेसिसका पूर्व अध्यक्ष नेपाल जेसिसका तालिम आयुक्त हाम्रो वीरसिंह महराज्यू पनि उपाध्यक्ष पदको नेपाल जेसिसको वर्ष 2021 का लागि उपाध्यक्ष पदमा उम्मेदवारी दिनुभएको छ। उहाँलाई पनि हामीले अत्यधिक मतले हाम्रो साथ सहयोगबाट विजय गराउनुपर्छ। उहाँहरूलाई पनि अग्रिम विजयश्रीको शुभकामना दिन चाहन्छु र आज यस्तो विषम परिस्थितिमा हाम्रो बाटो नभएको बेलामा र दूरी कायम गर्ने हाम्रो सचिवालयको भवन अलिकति सानो साँगुरो भएको हुनाले हामीलाई आज यति राम्रो हल उपलब्ध गराइदिएर हाम्रो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न पार्नको निम्ति हामीलाई आदरणीय व्यक्तित्व वन महासङ्घले हामीलाई हल उपलब्ध गराउनु भएको छ। वन महासङ्घका अध्यक्ष लगायत सम्पूर्ण परिवारलाई हृदयदेखि सम्मान स्वरूप धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई आज चिया खाजा सौजन्य गर्नुभएको छ। अघि पनि हाम्रो धन्यवाद मन्तव्य आइसक्यो। लमै जेसिसका 2020 का कानुनी सल्लाहकार एवं पूर्व अध्यक्ष जेसी खेमराज घिमिरेज्यूलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरेर हामीलाई आदरणीय दिदी डोमा पाण्डे दिदीले पनि हामीलाई सप्ताह कार्यक्रममा सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अग्रज अरू पूर्व अध्यक्षहरू हाम्रा आज यस कार्यक्रममा ब्यानर गराएर सौजन्य ब्यानर गराउन सहयोग गर्नुभएको छ। आदरणीय पूर्व धरोहर दिदी सुशीला दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीलाई सहयोग गर्नुभएको छ। कार्यक्रम अवधिभरलाई हाम्रो नेपाल जेसिसका तालिम आयुक्त आदरणीय व्यक्तित्व वीरसिंह महराज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरेर हामीलाई त आर्थिक भन्दा पनि आर्थिक सहयोग त भइ नै छ। हामीलाई सल्लाह सुझाव यहाँहरूको सल्लाह सुझावले हामी अगाडि बढ्ने जमर्को गरिरहेका छौँ। संस्थापक अध्यक्षदेखि लिएर पूर्व अध्यक्ष सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो बोर्डका साथीहरू सम्पूर्णलाई अनि मिडिया क्षेत्रका आदरणीय व्यक्तित्व प्रेस सल्लाहकार हाम्रो निमु सङ्गम सर हाम्रो सप्तरङ्गी टेलिभिजनबाट 7 दिन सहयोग गर्न आउनुहुनेछ। हाम्रो नेपाल नारायण नेपाल सर लगायत दिनेश भाइ र सम्पूर्ण पत्रकार मित्रहरू सुरक्षाकर्मी प्रमुख आदरणीय थम्मन सर लगायत उत्तम सर सम्पूर्णलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै हाम्रो सम्पूर्ण आजदेखि सुरु हुने 7 दिनसम्मका सम्पूर्ण कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिको अपेक्षा गर्दै साथ सहयोगको अपेक्षा गर्दै यहाँहरू सम्पूर्णलाई फेरि पनि हृदयदेखि सम्मान गर्दै आजको उद्घाटन एवं वृक्षारोपण कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय जेसिस। जेसिस सप्ताहकै कार्यक्रममा एउटा ट्राफिक जनचेतना सम्बन्धी कार्यक्रम राख्न पाएकोमा चाहिँ अवेरनेस प्रोग्राम राख्न पाएको यस सप्ताहभित्र चाहिँ ठिकै हुन्थ्यो। म पनि भर्खर नयाँ आएको हजुरको कार्यक्रम पनि अब चलिसकेको कारणले गर्दा पाइएन। अन्य यस्तो जेसिस कार्यक्रम भयो भने हामीले एउटा जनचेतना सम्बन्धी कार्यक्रम राख्नु पाएन। हजुरहरू अवेरनेस हुनुभयो भने अटोमेटिक रूपमा दुर्घटनाहरू कम हुन्छ। हामीले एकल रूपमा पटक पटक भनेर मात्र पनि त्यति नहुँदो रहेछ। त्यस कारण चाहिँ एउटा हजुरहरूको यो 7 दिन सप्ताह कार्यक्रममा ट्राफिक सम्बन्धी जनचेतना सम्बन्धी एउटा सामान्य कार्यक्रमहरू राख्न पायो भने चाहिँ त्यो कुनै प्रभावकारी हुने थियो। अब आउने दिनहरूमा चाहिँ
जेसी सप्ताह 2020 भनेको कस्तो खाले कार्यक्रम हो भने हाम्रो जेसीजहरूले मनाउने त्यसमा प्रमुखतया दाङ महिला जेसिजले मनाउँदै आइरहेको हरेक वर्ष एउटा महान चाडको रूपमा मनाउने सप्ताहव्यापी 7वटा कार्यक्रम गरेर मनाउने त्यो महत्त्वपूर्ण चाड र एउटा अवसरको रूपमा लिने एउटा महान पर्वको रूपमा मनाउने एउटा साताव्यापी कार्यक्रम हो। हामीले अहिले वर्ष 2020मा सप्ताहव्यापी कार्यक्रम हरेक वर्ष वैशाखको महिनामा सकिसक्थ्यो भने विषम परिस्थितिको कारणले गर्दा हामीले असोज महिनामा सामाजिक दूरी कायम राखेर र सजगता अपनाएर हामीले आज उद्घाटन गरेका छौँ। पहिलो दिनमा हाम्रो उद्घाटन तथा वृक्षारोपण कार्यक्रम रहेको छ भने दोस्रो दिन अर्थात् असोज 19 गते रक्तदान मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भन्ने उद्देश्यका साथ हामीले ब्लड बैंकमा हामीले रक्तदान कार्यक्रमको आयोजना गरेका छौँ भने तेस्रो दिनमा शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई सहयोग कार्यक्रम घोराई उपमहानगरपालिका 14 झिगौरामा राखेका छौँ भने चौथो दिनमा हामीहरूले मनोपरामर्श सामाजिक मनोपरामर्श भनेको अहिले कोभिड-19 का कारणले गर्दा हरेक व्यक्तिहरूका व्यापार बिजनेसहरू धरापमा परेका छन्। कसरी बाँच्ने र आफूले कसरी जीविकोपार्जन गर्ने भन्ने कुराले गर्दा डिप्रेसन हुन सक्ने अवस्थामा पनि गइसकेको अवस्थामा हामीले मनोपरामर्श दिएर उहाँहरूलाई आत्मबललाई एउटा मजबुत बनाउने र हामी उहाँहरूलाई एकदम सशक्त रूपमा मनोपरामर्श तालिम दिएर हामीले घोराई उपमहानगर 15 को हाम्रो सब्जी मण्डीका व्यवसायहरूलाई समेटेर हामीले त्यो तालिम कार्यक्रमको आयोजना गरेका छौँ भने पाँचौँ दिनमा साहित्यिक स्रष्टा आफ्नो साहित्य प्रतिभालाई उजागरण गर्ने हिसाबले सन्देशमूलक साहित्यिक रचना कार्यक्रम हामीले दिउँसो 2 बजे पाँचौँ दिन सचिवालयमा आयोजना गरेका छौँ भने 6औँ दिनमा हामीले एउटा प्लास्टिकलाई पनि हामीले निर्मूल पार्दै जानुपर्छ र हरेक व्यक्ति व्यवसायमुखी बन्नुपर्छ भन्ने उद्देश्यले सिपमूलक तालिम अन्तर्गतको सपिङ ब्याग बनाउने तालिम घोराई उपमहानगरपालिका 17 को सभा हलमा राखेका छौँ भने हाम्रो अन्तिम दिनमा 7 दिनका कार्यक्रमहरूलाई विश्राम गर्ने दिन पनि समापन रहेको छ र समापन कार्यक्रम तथा संस्थागत सम्मान हामीले कसरी सोचेका छौँ भने कोभिड-19 को बेलामा अहोरात्र खटेर आफ्नो ज्यानलाई पनि मृत्युको ज्यानलाई पनि आफ्नो समस्यामा पारेर यसरी खटिएका सङ्घ संस्थालाई जेसिसको नम्स अनुसार जेसिसका 4वटा क्षेत्र हुन्छन्। एउटा सामाजिक क्षेत्र, व्यावसायिक क्षेत्र, व्यक्तिगत क्षेत्र र अन्तर्राष्ट्रिय क्षेत्र समेटेर 4वटा सङ्घ त्यसरी सङ्घ संस्थागत सम्मान गर्ने सोच बनाएका छौँ। यसको स्थान रहेको छ हाम्रो घोराई उपमहानगरपालिका 13 मा रहेको एउटा पर्यटकीय स्थल 12 कुने दहमा। यसरी हामीले यो कार्यक्रमलाई समापन गर्ने सोच बनाएका छौँ र हरेक वर्ष हामीले यो कार्यक्रम अनिवार्य रूपमा सप्ताहव्यापी कार्यक्रम गर्दै आइरहेका छौँ। धन्यवाद।